समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष र अरू जनसमुदाय उपभोक्ताहरूको उपस्थिति होस् भन्ने उद्देश्यले गाउँपालिकाले वेबसाइटमा राखेर फेसबुकमा हालेर सूचना टास गरेर वडाले पनि प्रचार प्रसार गर्दै वर्षभरि गाउँपालिका, प्रदेश र केन्द्रीय सरकारबाट आएका अनुदानका कार्यक्रमहरू यो वडामा कति लगानी भए, कुन कुन उपभोक्ता समिति मार्फत काम भए, त्यो सबै आदरणीय वडा अध्यक्षले तपाईँको बीच प्रस्तुत गर्नुहुन्छ। त्यसको बारेमा यहाँका जिज्ञासा के छन्, सल्लाह के छ, सुझाव के छ, गुनासा के छन्, वा क्रिया प्रतिक्रिया के हुन सक्छन्, त्यो सबै हामी सुन्ने। हिजोका दिनमा हामी तपाईँहरूलाई आफ्ना कुरा मात्रै भनिरहन्थ्यौँ भने आजको फोरम भनेको तपाईँ आदरणीय उपभोक्ताहरूको हो। तपाईँहरूले यो वडाभित्र भएका विकास निर्माण कामका बारेमा राम्रालाई राम्रो भन्दै धन्यवाद र कमजोरी भए यहाँ यसरी कमजोरी भयो भनेर सच्याउनको लागि सुझाव, त्यो सँगै शङ्का छन् भने यो विषयमा यति शङ्का छ, यहाँनिर कमजोरी वा केही तलमाथि भएको पनि हुनसक्छ, प्रश्न गर्नको लागि अनुरोध भन्न पनि पाइने यो फोरम हामीले उपलब्ध गराउन खोज्या। विगत वर्ष पनि हामीले कार्यक्रम सबै वडामा गऱ्यौँ। सबैले सायद त्यो तोकेको दिन र विशेष काम के परेको थियो रोकिसकेपछि पछाडि केही कारणले हुन सकेन, तर आज हामी सबै वडाका प्रतिनिधिहरू पनि छौँ, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष पनि छौँ। योजना प्रवाहका मात्रै विषय छैनन्, त्यो योजना सम्झौता गर्न जाँदाखेरि तपाईँहरूलाई कति सहज भयो, कर्मचारी महानुभावहरूको बोली व्यवहार वा शैली के थिए, कतिचोटि धाउनु पर्यो, वा अरू आर्थिक लेनदेनका कारोबारका विषय पनि उठे कि तपाईँले देखेको भोगेको जानेको कुरा स्पष्ट रूपमा राख्ने फोरमको रूपमा हामीले यसलाई बुझेका छौँ। त्यो सँगै भुक्तानीका हिसाबमा के अप्ठ्यारो भयो, अनि पैसा काटिँदा पनि किन काटियो, कसरी काटियो, सबै भुक्तानी भोगी कम भयो, काटिनुको कारण के हो, त्यहाँ लगानी कति भयो, काम योजना के थिए, त्यो सोध्ने फोरम यो। त्यो सँगै कृषि क्षेत्रबाट भएका सेवाहरू, स्वास्थ्यबाट भएका सेवाहरू, वा त्योभन्दा बाहेक गाउँपालिकाबाट आउने घटना दर्ता, वडाबाट दिने सेवा प्रवाहका बारेमा पनि यहाँहरूका आलोचना, जिज्ञासा, गुनासा, सुझाव, सल्लाह छन् भने त्यो सबै राख्नको लागि हामीले गाउँपालिकाले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र हिजो अस्ति 1 नम्बर, हिजो 2 नम्बर, आज 3 नम्बर, भोलि 4 नम्बर, यसरी यो अभियान अगाडि बढ्छ। हामीले पटक पटक भन्ने गरेको विषय, पहिला जिल्ला विकास समितिले सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गर्थ्यो र झारलाङदेखि, छत्री देउरालीदेखि, धुसादेखि, जोगीमारादेखिका सबै योजनाहरूको सार्वजनिक सुनवाईका जिल्ला विकास समितिको हलभित्र हुन्थ्यो। प्रतिनिधिमूलक रूपमा केही साथीहरूको उपस्थिति हुन्थ्यो। त्यसैलाई आधार मान्दै केन्द्रीय सरकारले निर्णय गरे अनुसार थाङ्ग्रे गाउँपालिकाले पनि पहिलो वर्ष केन्द्रको रूपमा महाधिवेशनलाई आधार मानेर त्यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्यो। हामीले लगभग 250 भन्दा योजनाहरू बढी सञ्चालनमा थिए। त्यो 250 भन्दा बढी योजनाहरूको अथवा 300 सम्मको योजनाको सार्वजनिक सुनवाई महाधिवेशनमा गरिरहँदा भूमिचुलीको लेक, रामचेको खाम भन्ज्याङ, पोखरी चौरदेखि, अनि 1 नम्बरको आरुखर्कदेखि, केवलपुरको थाप्लोदेखि, महादेशी वा सिमले सम्मका सबै मान्छेको उपस्थिति गरेर त्यो योजना मार्फत त्यो उपभोक्ता समितिको क्वेसन, जिज्ञासा राख्ने वा सल्लाह दिने फोरम त्यो अपुग हुँदो रहेछ भन्ने हाम्रो बुझाइरह्यो। किनकि सबैको उपस्थिति हुँदो रहन्छ। कोही आउनुहुन्न, जानकारी भएर पनि आउनुहुन्न, कोही जानकारी हुँदाहुँदै भ्याउनुहुन्न, कोही दिनैभरि हिँडेर झर्नुपर्छ, त्यो एक्सिस रहेन। त्यस कारणले हामीले जनतालाई सिधै एक्सिस दिने गरी, उपभोक्तालाई सिधै एक्सिसमा पहुँच पुर्याउने गरी अब यो हरेक पहिला हामीले सोच्यौँ गाविस स्तरमा गर्दा सबैको उपस्थिति होला भन्ने हामीलाई लाग्यो र हामीले तसर्फु, भूमिस्थान, केवलपुर, थाङ्ग्रे र गोरुपानी सहित 5 ठाउँमा दोस्रो वर्ष कार्यक्रम गऱ्यौँ। तर त्यहाँ पनि एक्सिस पुगेन वा उपस्थिति कम भयो। त्यही 150 अथवा 150 को उपस्थिति हुने भयो। त्यसले मात्रै पनि भएन कि जनताले आलोचना गर्ने फोरम अझै पुगेन कि जनताले अझै उपस्थिति हुन समस्या भयो कि भनेर थाङ्ग्रे गाउँपालिकाले हरेक वडाको वडा कार्यालय वा पाएक पर्ने ठाउँमा यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्ने र वडाभरि वर्षभरिमा वडाभित्र भएका योजनाहरू, परियोजनाहरू, सङ्घ संस्थाहरूले गरेका पनि, विकास आधार संस्थाहरूले गरेका पनि योजनाका बारेमा हामी कति सन्तुष्ट छौँ, सन्तुष्ट छैनौँ भने जिज्ञासा के छ, कतै हामी गलत त बुझिरहेका छैनौँ। 10 लाख योजना परेको छ, 15 लाख खायो भन्दा हो जस्तो लागेको त छैन, वा बोलाउँदा आउँदैनौँ, आलोचना मात्रै गर्दै हिँड्छौँ कि समितिमा बसभन्दा बस्दैनौँ अनि काम भएन पो भन्छौँ कि यी पाटाहरू आफ्नो ठाउँमा छन्। त्योसँगै काम गर्दा आफ्नै घर अगाडिको बाटो, खानेपानी, विद्युत, विभिन्न विषयमा काम गरिरहँदा हाम्रा चासो कति रहे, जिज्ञासा कति रहे, अनि समितिमा जनप्रतिनिधिबाट तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ, यो विषय सबै
तपाईँहरूले आफ्नो ठाउँबाट अध्यक्ष रिसाउँछ कि उपाध्यक्ष रिसाउँछ कि वडा अध्यक्ष रिसाउँछ कि कोही मुलाइजा राख्नुपर्ने विषय छैन। जसको विषयमा तपाईँलाई क्वेसन गर्नुपर्ने छ गाउँपालिकाभरिका सबै सेवाको बारेमा, सबै सेवा प्रभाव भएका सेवाहरूको बारेमा जानकारी गराउने, प्रश्न हुने, जिज्ञासा राख्ने, कमजोरी भए सुधार्ने, कमजोरी नभए त्यसलाई पुष्टि गर्ने थलोको रूपमा यो सार्वजनिक सुनवाई आयोजना गरिएको छ। यही अनुसार यहाँहरूले यो कार्यक्रमलाई बुझ्नुहुनेछ, त्यही अनुसार आफ्नो प्रस्तुति राख्नुहुनेछ। यो अनुरोध सहित फेरि पनि यहाँहरू सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभयो, एकदम सक्रियतापूर्वक मौन धारण गरेर होइन, सक्रियतापूर्वक यो कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने आशा एवं विश्वास सहित यो कार्यक्रम अगाडि बढाउनको लागि म कृषि रेडियोका स्टेसन म्यानेजर सरोज पौडेललाई अनुरोध गर्दै म यो बैठकको अध्यक्षता ग्रहण गर्छु। हस्त धन्यवाद। निर्वाचित भएर आइसकेपछि हामी भित्र विभिन्न टीका टिप्पणीहरू भए र हामीले जनताको काम गर्ने भएर कसम खाएर अगाडि बढिरहँदा कति बाधा अडचनहरू पनि आइपरे। हामी त्यसको सामना गर्दै आज हामी 5औं वर्षमा हाम्रो कार्यकाल निरन्तर रूपमा चलिरहेको कुरा पनि हजुरहरूलाई अवगतै छ। हामीले पहिलो वर्ष निर्वाचित भइसकेपछि 1 वर्ष हामी मोटामोटी तालिम गर्दै सिक्दैमा हाम्रो 1 वर्षहरू कार्यकाल बित्यो र पहिलो वर्ष हामीले थाग्रे गाउँपालिका स्तरबाट नै सार्वजनिक सुनवाई कार्यक्रम भयो र त्यसपछि 2 वर्ष कार्यकाल साँच्चै नै भन्ने हो भने हामीले कति कुरा चाहँदै पनि कोभिड-19 ले गर्दा पनि हामी धेरै पछाडि पर्यौं। अन्य वडाहरूमा सार्वजनिक सुनवाई भइरहँदा पनि हाम्रो वडामा हामीले सार्वजनिक सुनवाई गर्न सकेन, किनकि आजको यो भेलाले प्रष्टै देखाएको छ। साँच्चै नै यहाँको भौगोलिक विकटता के हो, 3 नम्बर वडामा किन मान्छेको भेला हुँदैन भन्ने कुरा हजुरहरूले पनि सूचना प्रकाशित गर्नुभएको छ, हामीले पनि सूचना गरेका छौं। मान्छेको भेला देख्नु भएको छ। मलाई त यस्तो लागेको थियो आज यहाँ हजारौं मान्छे हुनुपर्छ र हजारौं मान्छेबाट आज वडा अध्यक्षले साँच्चै नै 4-5औं वर्षमा दौडिरहँदा के गल्ती गरे, के कमजोरी गरे, त्यो कुरा यहाँ प्रष्ट हुनुपर्छ। मैले कमजोरी गरेको छु भने मैले करेक्सन गर्नुपर्छ, म त्यो प्रतिबद्ध पनि छु र यदि मैले गल्ती गरेको छु भने म दण्डित हुन पनि म प्रतिबद्ध छु। त्यसकारणले गर्दा म तपाईहरुबाट स्पष्ट क्लियर रूपमा आज जसरी चिया पसलहरुमा गफ हुन्छ, जसरी बाहिर गफ भइरहेको छ, वडा अध्यक्ष 3 नम्बर वडाबाट भाग्यो, किन आउँदैन वडामा, कति भ्रष्टाचार गर्यो, यस्ता टीका टिप्पणीहरु मैले चिया पसलमा सुनेको छु। प्लिज त्यहाँ होइन, यो सार्वजनिक रूपमा तपाईहरु आउनुपर्छ। साँच्चै नै मेरो मैले अघि नै भनिसके, कमजोरी छ भने मैले सुधार्नुपर्छ, किन मान्छेबाट गल्ती हुन्छ, तर मेरो गल्ती छ भने म दण्डित हुन पनि तयार हुनुपर्छ, मलाई यो लाग्छ। तर आज यो भेला कम भयो, हुन सक्छ मान्छेबाट मबाट पनि कति कुराहरु कमी कमजोरी भयो होला र म ओडामा काम नगरी म भाग्न पर्ने कारण केही पनि छैन। तर पनि यहाँ धेरै साथीहरुले टीका टिप्पणी गर्यो रे भन्ने हालको सुने, त्यसकारणले गर्दा म आज यहाँ स्पष्ट यो समाजबाट नै हुन चाहन्छु। र 5औं वर्षमा हामी रनिङ गरेका छौं। भोलि हामी आउँला नआउँला त्यो फरक पार्ट होला, हामी कुन राजनीतिक अवस्थामा हुन्छौं, कुन राजनीतिक धारमा हुन्छौं, त्यो कसैले पनि अहिले सोच्न नसकेको कुरा हो। भोलि कहाँ हुन्छौं, तर हामी एक अर्कालाई विरोधीको रूपमा कसैलाई खुइल्याउँदै जाने हो भने एक सोच्नुस्, अरूलाई खुइलाउने मान्छे नभएसी त्यो मान्छे आफै खुइलिनेछ। यो कुरा चाहिँ तपाईहरुले प्रष्ट हुनुस्। हामी कसैको विरोध गर्न चाहदैनौं, हामी कसैलाई यहाँ यो या त्यो बहानामा हामी उसलाई पछाडी पार्न चाहदैनौं। पार्टी भित्र वैचारिक बहस हुन्छ, सबैको आफआफ्नो बहस हुन्छ, सबैको आफआफ्नो कोलह हुन सक्छ, तर हामी जहाँ छौं, हामी जस्तो छौं ती भित्र माझिनु पर्छ र हामीले अर्को देख्ने बित्तिकै त्यो विरोध गर्ने परिपाटी गर्यौं भने साच्चै नै यहाँ कोही पनि अछुतो हुँदैन, किनभने कमी कमजोरी सबैले गरेका छन्। तर त्यो सुधार्ने हो र गल्ती गरेछ भने दण्डित हुने हो। म त दण्डित हुन पनि तयार छु भन्ने कुरा पनि म यहाँ फ्लोरलाई जानकारी गराउन चाहन्छु। स्पष्ट रूपमा तपाईहरुले भनिदिनु पर्यो, प्रमाणसहित ल्याउनुस्, म कारबाही भोग्न पनि म तयार छु। मैले 2 रुपैयाँ तलमाथि गरेछ भने स्पष्ट आउनुस्। हुन सक्छ काम गर्दै जाँदा कहिलेकाहीँ अन्जानमा गल्ती कमजोरी हुन सक्छ, त्यसको म करेक्सन गर्ने पनि म प्रतिबद्ध गर्न चाहन्छु। र आदरणीय मानवहरू, त्यसपछि मैले यो 77-78 को जुन योजनाको कुरा छ, म तपाईहरुलाई पहिला स्पष्ट भन्न चाहन्छु। आर्थिक वर्ष 77-78 मा करिब हाम्रो पूरक बजेट सहित हाम्रो यो जब सेकेन्ड सभा हुन्छ
41वटा चाहिँ योजनाहरू चाहिँ यहाँ मैले लिस्ट उतारेको छु र 41वटामा हाम्रो कति काम सम्पन्न भए, कति बजेटको थियो भन्ने कुरा नि म जानकारी गराउँछु। त्यसमा 3,44,96,000 बराबरको चाहिँ बजेट 3 नम्बर ओडामा विनियोजित भएको रहेछ। यो बजेट भनेको चाहिँ हाम्रो ओडामा जब कार्यपालिकाको बैठकबाट ओडामा पठाउनु भएको सिलिङ र त्यस बाहेक पनि पालिकाले सम्बोधन गरेका बजेटहरू पनि हामीले एकै ठाउँमा राखेका छौँ र त्यो बजेट चाहिँ हामीले यहाँ विनियोजित लगभग 3,44,96,000 बराबरको चाहिँ यो आर्थिक वर्षमा चाहिँ बजेट आएको देखिन्छ। र यसमा चाहिँ मैले नाम पनि सरसस्ती दिन्छु म कुन कुन बजेट छ त भनेर। पशु प्रबन्धन तथा अति विपन्न वर्ग लक्षित आय वृद्धि कार्यक्रम 7 लाख रुपियाँ हामीले विनियोजित गरेका थियौँ। तर यो हाम्रो कोभिडको कारणले हामीले जुन पाडी वितरण गर्ने भनेका थियौँ त्यो पाडी नआएको कारणबाट चाहिँ ल्याउन नसकेको कारणबाट चाहिँ हामीले निरन्तरतामा पठाएका छौँ र अस्तिको लिस्टमा निरन्तरतामा यो लिस्ट आएको छैन। त्यो चाहिँ म अब त्यहाँ प्राविधिक समस्या हुनसक्छ, यो कुरा चाहिँ मैले ध्यान आकर्षण गराएँ। र यो पाडीकै कुरामा थोरै कुरा गर्न मन लाग्यो। गाउँघरमा के पनि कुरा चलिरहेछ भने अब पाडी किन्ने पैसा अध्यक्षले कुम्ल्याएर हिँडेछ भन्ने खालको कुरा पनि मैले सुनेँ। हामीले फाइल तयार गरेका छौँ। रामकृष्ण सर आज बिरामी भएर बिदामा हुनुहुन्छ। साँच्चै नै त्यो पाडीको कार्यक्रम के भएको छ, हामीले फुल्ली रामकृष्ण सरलाई जिम्मा दिए हो, हामीले कुनै पनि त्यसमा जिम्मा ल्याएको छैनौँ। सिस्टममा चल्नुहोस् भनेर ठेक्का खुलेको छ, विभिन्न गरेका छ, तर पाडी ल्याउने मान्छे कोही पनि भएन। त्यो कारणले गर्दा निरन्तरतामा हालेका छौँ। अब खाएको नखाओ त्यहीँ छ, क्लियर हुनुहोस्, यो म क्लियर गर्न चाहन्छु। अर्को छ स्वास्थ्य चौकी ल्याब सञ्चालन तथा कर्मचारी व्यवस्थापन भनेको छ। यो काम सम्पन्न भइसकेको छ। हामीले यहाँ सर हुनुहुन्छ, बगैँचा खरिद प्रक्रिया योजना अन्तर्गत ठेक्का प्रक्रियाबाट अगाडि बढेको छ र आज हाम्रो 32वटा विधामा चाहिँ ल्याबहरू चाहिँ ल्याब सञ्चालन भएको छ र अब तपाईँहरूको उपचार चाहिँ भूमिस्थान स्वास्थ्य चौकीबाट सम्भव भएको छ। त्यो कुरा पनि म जानकारी गराएँ। अब त्यसमा मैले कति भ्रष्टाचार गरिनँ, उहाँ हुनुहुन्छ साथी, यो मैले काहीँ पनि हात हालेको छैन, मैले निर्णय गरेर पठाएँ खरिद प्रक्रिया अगाडि बढाइदिनु भनेर। र त्यसपछि छ अमरको मावि कम्प्युटर कक्षा सञ्चालन तथा कर्मचारी व्यवस्थापन। अमरको माविमा गएर हेर्नुहोस्, कम्प्युटरहरू खरिद छ, खरिद प्रक्रियामै गएको त्यो पनि सिस्टममै गएको छ, पालिकाबाटै आएको छ यो विषय। अर्को छ 4 नम्बरमा कुप्चे खोला मल्डुङ तथा डाँडागाउँ खानेपानी योजना छ। यो 8 लाखको 6 लाख प्लस 2 लाख। 6 लाख भनेको चाहिँ हाम्रो सायद लाग्छ मलाई निकेशजी अध्यक्ष हुनुहुन्छ या को हुनुहुन्छ त्यसमा, तुलबहादुर तामाङजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँ अध्यक्षकोमा चाहिँ 6 लाखको बराबरको काम भएको छ र 2 लाख चाहिँ डाँडागाउँमा। यो 8 लाखको काम सम्पन्न भएको छ। अर्को छ A1 मन्टेश्वरी एकाडेमी, जुन हामीले इजारामा चाहिँ एउटा सार्वजनिक भवन छ, त्यहाँ A1 मन्टेश्वरी सञ्चालन गर्ने भनेर अगाडि बढायौँ। तर त्यो पनि हामीले खरिद प्रक्रिया ढिला भएको कारणले गर्दा निरन्तरतामा पैसा यसमा पनि निरन्तरतामा गएको छ। अर्को छ सीमा अमरको मिलनचोक बेसीमल्टो भूमिचुली सडक निर्माण 80 लाख रुपियाँ। यो ठेक्का प्रक्रियामा गएर अहिले पिण्डेश्वरीले काम गरिरहेको छ। कोरोनाको कारणले उसले म्याद थपेर फेरि पनि अहिले नालीको काम चाहिँ गरिरहेको अवस्था छ। अर्को छ बेसीमल्डुङ नाबुङ देउराली सडक, यो 6 लाख रुपियाँ छ। यो भने चाहिँ बेसीमल्डुङबाट माथि नबुझेको निकाल्ने बाटो हो, त्यो पनि बाटोको काम सम्पन्न भएको छ। अर्को छ अमरको बेसीमल्डुङ वडा कार्यालय सडक भने यो 1300 बाटो, यो पनि सडक हजुरले वडा कार्यालयभन्दा अगाडि हामीले व्यवस्थित नाला सहितको बनाएको छ र यसमा पनि अनुगमन भएर यो काम सम्पन्न भएको छ। अर्को छ मिलनचोक स्वास्थ्य चौकी पानीढुङ्गा सडक 15 लाख, यो पनि ठेक्का प्रक्रियाबाट हामीले संयुक्त ठेक्का निकालेका थियौँ, 80 र 15 जोडेर त्यो ठेक्काबाटै चाहिँ काम भएको छ। यो पनि सापकोटा टोल झारीटोल सडक तथा पेल्टिक्स निर्माण योजना छ, यो पनि समितिबाट नै सम्पन्न भएको छ, 7 लाख रुपियाँ। अमरको निगाले आग्रा सडक तथा ब्रह्माटोल सडक, यो पनि सम्पन्न भएको छ। यसमा राजकुमार मगर चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ। युवा तथा खेलकुद योजना तथा मैदान व्यवस्थापन भनेर यसमा अमरबहादुर तामाङ चाहिँ अध्यक्ष, समितिबाटै काम भएको छ। नवबुद्ध युवा क्लब, यो यहीँ मिलनचोक भन्दा मुनिको 5 लाख रुपियाँ विनियोजित थियो, यो सम्पन्न भएको छ। सुमन तामाङ चाहिँ उहाँको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी चट्याङ प्रतिनिधि टावर निर्माण भूमिस्थान भनेर पालिका स्तरबाट हामीले सल्लाह गरेर अब साँच्चै नै चट्याङ परेर चाहिँ यहाँ व्यक्तिको ज्यान नजाओस् भन्ने उद्देश्यका साथ हामी अध्यक्षज्यू उपाध्यक्षज्यू लगायत हामी बसेर एउटा चट्याङ प्रतिरोधी टावर बनाउने भन्ने एउटा 75 लाख विनियोजित भएको थियो। त्यो काम चाहिँ विविध कारणबाट चाहिँ काम हुन सकेन। हामीले जुन टावर बनाउने भनेका थियौँ त्यो टावर सोचे जस्तो नहुँदो रहेछ। हामी पछि एउटा कार्यक्रम पनि आयोजना भएको थियो र त्यसपछि अब के गर्ने भनेर यसको प्लानिङहरू भइरहेछ, अध्यक्ष त्यो कुराहरू भएको छ। यो पनि अब निरन्तरतामा के कति पैसा आछ, अब काम गर्न सम्भव नसम्भव त्यो हामी सल्लाह गर्छौँ। 75 लाखको विषयमा पनि महादेवेशी निगाले आग्रा सडक निर्माण 7 लाख रुपियाँ, यसको पनि भरत मगर अध्यक्ष, यो नि काम भएको छ, त्यहाँ सायद पक्की कामै भएको जस्तो लाग्छ, नालीहरू बनेको छ यसमा निगालेमा।
अर्को छ भैरवी सामुदायिक भवन निर्माण। यसमा धीरेन्द्र तामाङ अध्यक्ष छ। भैरवी निर्माण गरी अब काम सम्पन्न भएको छ समितिबाट। सामुदायिक विद्यालय मर्मसम्मा तथा कम्पाउन्ड वाल र घेराबार सायद यो हाम्रो कान्छा साईकै अध्यक्षतामा चाहिँ यो भैरवी सामुदायिकको चाहिँ काम भएको छ। राधाकृष्ण मन्दिर निर्माण भने यी अमरखुको 5 लाख रुपियाँ, यो पनि काम भएको छ, हजुरले हेर्नु भएको छ। अमरखु मावि +2 सञ्चालन तथा व्यवस्थापन 7 लाख रुपियाँ, 7 लाख रुपियाँ, यो पनि काम सम्पन्न भएको छ अमरखु माविको तर्फबाट। र अब त्यसपछि छ प्राविधिक शिक्षा अध्ययन विद्यार्थी आर्थिक सहयोग 1 लाख रुपियाँ थियो, त्यो पनि हामीले सिस्टममा गएर प्रक्रिया डकुमेन्टिङ गराएर 1 लाख रुपियाँ चाहिँ हामीले सहयोग गरेका छौँ। त्यसपछि टोड्के सामुदायिक भवन छ 4 लाख रुपदास तामाङको अध्यक्षतामा। त्यो चाहिँ माथि च्यान्डाडामा एउटा चाहिँ सामुदायिक भवन बनेको छ, जहाँ चाहिँ मान्छे मर्दाखेरि त्यहाँ मलामीहरू बस्नको लागि, दाउराहरू राख्नको लागि चाहिँ 4 लाख बराबरको काम सम्पन्न भएको छ। नामरुङ सामुदायिक ट्रस्ट निर्माण 1,50,000, जो चाहिँ नामरुङ बासुपानीमा केही सामानहरू राख्नको लागि 1.5 लाखको काम, सायद ऋषि तामाङ अध्यक्ष हो जस्तो लागेको छ, उहाँको अध्यक्षतामा काम भएको छ। सुनाटोल किरापति ट्रस्ट निर्माण सम्पन्न दिपक सुनारको अध्यक्षतामा 2 लाख रुपियाँको काम चाहिँ यहाँ सुनाटोलमा भएको छ। त्यसै गरी गैरीटोल सामुदायिक ट्रस्ट निर्माण 1,50,000 टिकाबहादुर तामाङको अध्यक्षतामा। यो गैरीटोल भनेपछि हाम्रो सायद निकेशजीहरूकै घरमा हुन्छ, उहाँहरूले नै सामानहरू खरिद गरेर विपेश गरेर भुक्तानी चाहिँ यहाँबाट हामीले सिफारिस गरेका थियौँ। र लामिछाने टोल सडक निर्माण 3 लाख रुपियाँमा चाहिँ हाम्रो गोपाल लामिछानेकोमा चाहिँ त्यो काम भएको छ। त्यसै गरी छ घरुङदेवी मावि कम्पाउन्ड, यो भनेको चाहिँ निगालेमा, त्यो पनि 4 लाख बराबरको कम्पाउन्डहरू भएको छ। हजुरहरूले पालिका स्तरबाटै अनुगमन गर्नुभएको छ पक्कै पनि। भैरवी आधारभूत खानेपानी योजना भनेको छ 1 लाख रुपियाँ, त्यस पनि पाइप खरिद लगायत के काम भएको छ, 1 लाख रुपियाँको काम पनि सम्पन्न भएको छ। त्यसै गरी पण्डितोल खानेपानी योजना, यो हाम्रो यहीँको पण्डितोलको हो, त्यहाँ पनि 1 लाखको काम भएको छ, सायद वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा भएको छ। ब्रह्माटोल किरापुत्री ट्रस्ट निर्माण, यो काम हुन सकेन, कृष्ण प्रसाद पौडेल अध्यक्ष बनाएको थियो, यहाँ विविध कारणबाट काम हुन सकेन। अब यो निरन्तरतामा हामीले पठाएको छौँ, अब आउँछ आउँदैन त्यो चाहिँ सल्लाह गर्नुपर्ने छ। त्यसै गरी छ अमरको वडा कार्यालय बस्ती खानेपानी योजना भनेर ठाकुरनाथ पौडेल, यहाँ चाहिँ ठुलो समस्या थियो, यहाँ पनि पानी 1 लाख रुपियाँ बराबरको काम भएको छ। मन्त्रीटोल सामुदायिक ट्रस्ट निर्माण, यसमा निर्मला तामाङको अध्यक्षतामा काम भएको छ। त्यहाँ भवन पनि हेर्न सक्छ, त्यो चाहिँ कन्टिन्यूमा राखेका छौँ, अहिले पनि बजेट हालेको छ, त्यसलाई चाहिँ पूर्ण रूपमा सम्पन्न गर्ने महिला भवन चाहिँ त्यहाँ निर्माण भएको छ। वडा कार्यालय कर्मचारी व्यवस्थापन, हामीले सीता अर्यालज्यूलाई चाहिँ हामीले यहाँ चाहिँ पहिला राखेका थियौँ, अझै पनि उहाँको पैसा दिनलाई हामीलाई समस्या भइरहेछ। हामीले त्यतिखेर यो उहाँलाई 1 लाख रुपियाँ त्यतिखेर पेमेन्ट गरेका छौँ र अब उहाँको बाँकी पैसा पनि पेमेन्ट गर्नुपर्ने छ। अमरको मिलनचोक सडक पक्की निर्माण हामीले 8 लाख रुपियाँ यो पनि सम्पन्न भएको छ, अम्बरबहादुर तामाङको अध्यक्षतामा भएको छ। महन्त टोल खानेपानी योजना बद्री अर्यालको अध्यक्षतामा यो 1 लाख रुपियाँ यो पनि काम सम्पन्न भएको छ। लामिछाने टोल सडक निर्माण 1,50,000, यो काम हुन सकेन, पछिल्लो लटमा सम्झौता गरेका थियौँ, समय नपुगेर नि काम हुन सकेन। यसलाई पनि निरन्तरतामा कायम सकेसम्म गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ थोरै समस्या छ, 1,50,000 बराबरको भयो भने त्यहाँ चाहिँ थोरै वाल लगाएर फिलिङ गर्नु पुग्छ। त्यसै गरी स्वास्थ्य चौकी सुत्केरी प्रतिष्ठा तथा ग्याबिन निर्माणमा हरि तामाङको अध्यक्षतामा 2,76,000 बराबरको काम सम्पन्न भएको छ, तपाईँहरूले त्यो हेर्न पनि सक्नुहुन्छ। भूमिस्थान स्वास्थ्य चौकी ट्रस्ट सफाई, यो हामीले प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ हामीले त्यो पहिला जुन प्रिफेक्ट बिल्डिङ थियो त्यो बिल्डिङलाई चाहिँ हटाएर हामीले त्यहाँ अहिले पक्की भवन 2 करोड बराबरको जुन उता पुनर्निर्माणबाट चाहिँ परेको छ, र हामीले बाध्य भएर त्यो ट्रस्ट नभत्काइकन अर्को भवन बनाउन नसक्ने कन्डिसन, बजेटै ल्याप्स हुने कन्डिसन भएको कारणले गर्दा हामीले त्यहाँ जग्गा खाली गरेका हौँ। हामीले त्योभन्दा अगाडि 1.5 रोपनी जग्गा चाहिन्छ भन्ने यो मलाई थोरै कुरा गर्नु मन लाग्यो। 1.5 रोपनी जग्गा हामीले खरिद पनि गऱ्यौँ, छेउको मान्छेको जग्गा खरिद गऱ्यौँ। क्लियरली कुरा सचिवजी हुनुहुन्छ, हामी वडा कमिटी सबै हुनुहुन्छ होइन, उहाँले 1 रोपनी दान दिने र 2 रोपनी चाहिँ पैसा लिने भनेर सबै होइन, के अरे आधी रोपनी दान 1 रोपनी चाहिँ किन्नुपर्छ भनेर 3 लाखमा किने। भोलिपल्ट त अध्यक्षले त भसक्कै बनाएछ नि, खान लाएर मेरो आनामै जाने लाख भनेर भोलिपल्टै फिर्ता गर्नुभयो। हेर्नुहोस् है, अब क्लियरली कुरा भन्नै पर्छ यो। यहाँ कतिले त यहाँ गलत प्रचार पनि गरे, अध्यक्षको नाममा 3 नम्बर हामीले बगैँता वडाको नाममा चाहिँ गरेका थियौँ त्यतिखेर जग्गा पनि। यहाँ सम्झौता गर्दा पनि बगैँता खेम सरले यहाँ टाइपिङ गर्नुभएको छ, छाप हान्नु भएको छ, साथी छ, सदस्यज्यूहरू यहीँ छ। भोलिपल्ट बर्बादै गरेछ नि, आनामै 1.5 जाने रहेछ, अध्यक्षले भसक्कै बनाएछ, स्वास्थ्य चौकीले बेतन लगाएछ भन्थ्यो। ल भएन भनेर त्यो पनि हामीले क्यान्सल गरिदियौँ, अहिले पनि नेपाली कागजमा लेखिएको छ। त्यसपछि समस्या भएपछि स्वास्थ्य विभाग मार्फत चाहिँ हामीले भोगचलन गरेकै जग्गामा पनि बनाउन मिल्छ भनेपछि स्वास्थ्य विभागबाट चाहिँ पहलमा चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा सिफारिस ल्यायौँ र डिएलपाईबाट अहिले चाहिँ ठेक्का परेर काम भइरहेछ।
प्रष्ट हौँ। र अब पिपलको बोट पनि काटियो। यहाँ त कति पनि कुरा आएछ भने अब अमित घलेले पिपलको बोटै मास्यो, सबै बाहिरियो पनि भन्नुभयो। त्यो पिपलको बोट मासेर मैले हस्पिटल बनाउन खोजेको हो, मैले घर बनाउन खोजेँ होइन। यो प्रष्ट हुनु पऱ्यो तपाईँहरू। हस्पिटल आवश्यक हो कि पिपलको बोट? पिपलको बोट रोप्न मिल्छ। अब हस्पिटल भने चाहिँ भोलि सधैँको लागि हुन्छ। त्यो कारणले गर्दा म पनि त्यो पनि स्पष्ट गराएँ। यो समस्या आएर हो। त्यसपछि छ निगाले कोटडाँडा सडक ढुङ्गा सोलिङ। यो पनि 7 लाखको प्रधानमन्त्री रोजगारबाटै ढुङ्गा सोलिङ गरिएछ। त्यहाँ काम गर्दा पालिकाबाट पनि त्यहाँ सपोर्ट भएको छ। त्यो पालिकाबाट नै सपोर्ट भइसकेपछि त्यहाँ कामहरू सम्पन्न भएको छ र त्यहाँ सोलिङ गर्ने काम चाहिँ हामीले नयाँ काम गरेका छौँ। अब अर्को छ ठाडा खोला खानेपानी धारा निर्माण। यो 4,20,000 बराबरको यो पालिका स्तरबाट सम्बोधन गरेर अगाडि बढेको छ र यो पनि काम सम्पन्न भएको छ। अर्को छ घट्टे खोला खानेपानी धारा निर्माण। यो पनि काम सम्पन्न भएको छ अमरबहादुर कलानको नेतृत्वमा। र ओडाकारले भवन निर्माण 55 लाखको रामबहादुर साईको नेतृत्वमा चाहिँ सम्झौता भएको छ र त्यो काम चाहिँ भइरहेछ। हामीलाई अलिकति प्राविधिक समस्या छ, त्यहाँ पूर्जाहरू ल्याउनु पर्ने कारणले गर्दा थोरै समस्या छ। ओडाकारले भवन पनि निर्माण भएको छ र लगभग हाम्रो काम भएको लगभग 97-98% चाहिँ काम भएको छ र लगभग 2-3 जति चाहिँ निरन्तरतामा जाने अवस्था छ। र अर्को छ अघि चट्याङ प्रतिरोधीको मैले कुरा गरेँ, त्यो पनि अब अध्यक्षज्यूसँग सल्लाह गरेर हामीलाई कुनै संस्थाले सहयोग गर्छ कि भन्ने कुरा पनि छ अध्यक्षज्यूको। भयो भने साँच्चै नै ज्यान त कसैले पनि पार्टी छानी पक्कै ज्यान लिँदैन होला चट्याङले। यो चाहिँ 3 नम्बर वडामा आवश्यकको कुरा हो, त्यो राख्दा चाहिँ धेरै बेटर हुन्छ भन्ने पनि मलाई लाग्छ। र मोटामोटी मैले यो कुरा राखेँ र तपाईँहरूको बिचबाट केही जिज्ञासा आउँछ भने ठिक छ, त्यो जिज्ञासाको मैले उत्तर दिने म कोसिस गर्नेछु। मबाट पनि कति कमी कमजोरी भयो होला, मैले यसमा म भएन, म 100% ठिक छु म भन्दिनँ, तर मेरो नियतिले मैले कुनै पनि कमजोरी गरेको छैन, यो कुरा स्वीकार्नुहोस्। र यदि मैले गल्ती कमजोरी गरेको छ भने त्यो करेक्सन गर्ने म प्रतिबद्धता लिँदै म अहिलेलाई चाहिँ म बिदा हुन्छु। हस्त, धन्यवाद। म नारायण तामाङ, थाङ्ग्रे गाउँपालिका वडा नम्बर 3 बागला खर्क साबिक भूस्थान वडा नम्बर 2बाट बोल्दैछु। मेरो भनाइ भनेको गाउँपालिका अध्यक्ष रामकुमार आचार्यज्यू र मेरो अम्बिका रूपाखेतीज्यूलाई यो भनाइ छ कि एउटा सानो हाम्रो गाउँमा सानो केस परेको थियो, सुन्नुहोस् है। अनि यसमा के भयो भने सेम केस हो, उसको आर्थिक अवस्था एकदम कमजोर हुनाले म यो केस लिएर गएको थिएँ, गाउँपालिका पुगेँ। अनि के भन्नुभयो तल भनेदेखि मलाई 3 महिनापछि आउनुहोस्, अब भदौ मसान्तसम्म हाम्रो खाता ओपन हुँदैन, खाता खोलेपछि खाता ओपन भएपछि मात्रै आउनुहोस्, हामी निर्णय गर्छौँ, अध्यक्षज्यूसँग बस्छु भन्नुभयो। अनि यो कुरा मैले स्वीकारेँ, ठिक छ भनेर म फर्केँ। फेरि 1 हप्तापछि गएँ, फेरि त्यही भन्नुभयो। अनि यही क्रम जारी रहिरह्यो। म तपाईँको लगभग साउन महिनामा गएको थिएँ, साउन भदौ असोज लिएँ, त्यो पनि अस्ति लिएँ। यही क्रममा गएँ। अनि हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूले गर्नुहुने व्यवहार जनतालाई सबैलाई एक व्यवहार हुन्छ कि फरक व्यवहार हुन्छ भनेर म सोध्न चाहन्छु। यही केसमा अरू के भयो भनेदेखि अब मैले लिएर गएको केसमा 3 महिनापछि काम भयो। निकेश तामाङज्यू यही हुनुहुन्छ। निकेश तामाङले नि यही सेम केस लिएर जाँदा उसको चाहिँ तपाईँको 10 मिनटभित्र काम भयो। चेक सँगै ल्यायो, मलाई 20,000 को चेक दिनुभयो, निकेश तामाङले 25,000 को चेक पायो। यत्रो सामु यहाँ जनता हुनुहुन्छ, यो जनता हामी हो। सबैलाई एउटै नियम हुन्छ कि सबै एउटै हुन्छ कि फरक हुन्छ भनेर म सोध्न चाहन्छु उहाँलाई। राजेन्द्र प्रसाद अर्याल, साबिक भूस्थान 3, अहिले अब थाङ्ग्रे 3 नै हो। एउटा कुरो के भइरहेछ भने आफूलाई नजिकको पर्या समस्या देखिने हो, जसले पनि टाढाको समस्या त अब देख्ने कमै होला। जस्तै बाटो यहाँ घर नजिकै एउटा कोखाल्चा भन्ने ठाउँमा चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ ढुङ्गा आयो, ग्याबिन आयो, के आयो, त्यहाँ आउँछ बस्छ, अलि बर्खा लाग्छ उठ्छ जान्छ कि कहाँ जान्छ त्यो के कारणले त्यस्तो भयो? प्राविधिक सर पनि यहीँ हुनुहुन्छ, वडा प्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ। त्यहाँ पहिला बन्नुपर्ने ठाउँमा नबनेर त्यहाँको चाहिँ योजना कहाँ गयो त अहिलेसम्म? त्यहीँ बगेर पनि गएको छैन, ढुङ्गा पनि आएर थुप्रिन्छ, अलिपछि उठेर गइरहेछ, ग्याबिन पनि आएर झर्छ उठेर गइरहेछ। त्यहाँ बन्नुपर्ने पहिला जग बन्नुपर्ने ठाउँमा लेखमा गएर बन्यो कि? विकास त भयो होला पक्कै पनि, अब मासेर त गएको कहाँ गएर बनाउँदा हामी कहाँ आएर झरेको त्यो मेटलहरू चाहिँ अब यहाँ बन्दै अब राम्रो हुन्थ्यो, मेरो भनाइ त्यति। पहिलाको साबिक चाहिँ 1 नम्बरबाट आएको, अहिले साबिक अहिले चाहिँ थाङ्ग्रे 3। मेरो चाहिँ भनाइ के छ भने विकासबाटको कामहरू चाहिँ थाङ्ग्रे 3 मा हामीले
धेरै गरेका पनि छौँ, भइरहेको पनि छ होइन। तर के छ भनेदेखि अन्त भन्दाखेरि अलिकति चाहिँ यो वार्डमा चाहिँ काम त हुने, हिउँदाभरि हुने, बर्खा लगाएपछि उड्ने काम भइरहेछ होइन। सबैभन्दा आय स्रोत पनि बढी हाम्रो थाँक्रे 3मै छ गाउँपालिकाले लिएको आय स्रोत। तर थाँक्रे 3लाई चाहिँ अलिक छुट्टी नजरले हेरेको हो कि जस्तो लाग्छ मलाई होइन। त्यसमा चाहिँ अध्यक्ष र उपाध्यक्षज्यूहरूको के कस्तो भनाइहरू छ होइन। यहाँबाट करोडौँको चाहिँ यहाँबाट आम्दानीहरू आइरहेको छ थाँक्रे 3 र हाम्रो थाँक्रे 4बाट। तर यही वार्डहरूमा चाहिँ अलिक कम चाहिँ विकास कम भइरहेको कि जस्तो लाग्छ। तर यसलाई चाहिँ अलिक ध्यान जान जरुर होस् भन्न चाहन्छु, यति नै। पहिलो चाहिँ म राजेन्द्र प्रसाद अर्यालज्यूले जुन कुवा खोल्साको कुरा गर्नुभयो, त्यहाँको वाल जालीहरू कहाँ गयो भन्ने कुरा म यसको स्पष्ट पार्न चाहन्छु। हामीले यो सिम अमर्खु हुँदै लेकसम्म जाने एउटा क श्रेणीको बाटो हामीले तोकेका छौँ र प्रत्येक वर्ष चाहिँ हामीले कम्तीमा नि 1 करोड पैसा विनियोजित गर्नुपर्छ भनेर ठेक्का मार्फत जाने भनेर त्यो पैसाहरू चाहिँ छुट्टिँदै आएको छ। यो कुरा चाहिँ म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र हामीले त्यो पैसाबाट काम सुरु गर्दै गयौँ, पक्की नाली बनाउनुपर्छ भन्यौँ र कुवा खोल्चालाई नै व्यवस्थित गर्ने पनि भन्यौँ। तर इस्टिमेट गर्दा कुवा खोल्चा साँच्चै नै व्यवस्थित बनाउने हो भने 50औं लाख पैसा लाग्छ भन्ने भइसकेपछि अब हामीले हालेको करोड ती सक्ने कि या हामी स्टार्टिङबाट नै व्यवस्थित बनाउँदै जाने र त्यसलाई बरु प्रदेश केन्द्रमै गुहार गर्ने कि भन्ने खालको कुरा भइसकेपछि हामीले थोरै इस्टिमेटहरूलाई अदल बदल, त्यो पनि हामी वडापालिकाको बैठकबाट नै पारित गरेर हामी पालिकाको इन्जिनियर साथीहरूसँग सल्लाह गरेर त्यो बजेटहरूलाई चाहिँ त्यहाँ काम नगरेको र हामी ठुलो खर्च हुने कारणले गर्दा र भोलि काम पनि नदेखिने त्यो कारणले गर्दा चाहिँ त्यो बजेट चाहिँ हाम्रो पक्की नालामा ग्राभेलमा गएको हो। हामीले त्यहाँको कुनै पनि सामान हामीले काहीँ पनि त्यस्तो अन्त लगेको दुरुपयोग गरेको छैन, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। र अर्को कुरा छ, हाम्रो राजकुमार पुरीज्यूले पनि एउटा कुरा गर्नुभयो हो, साँच्चै नै 3 नम्बर वडामा भन्ने हो भने यो आग्रा खोलाबाट जुन अहिले आय स्रोत 13-14 करोडको आय स्रोत थाँक्रे गाउँपालिकामा जम्मा हुन्छ, यो आग्रा खोला 4 नम्बर र 3 नम्बरको सिमानामा छ। साँच्चै नै भोलि यहाँ क्राइसिस हुने हो भने, यहाँ भुच्छे पहिरो जाने हो भने पहिला 3 नम्बर र 4 नम्बरको जनताले त्यो भोग्नुपर्छ। र पहिला पूर्व गाविस भूमिस्थान हुँदा पनि आग्रा खोला भएकै कारणले त्यहाँको प्रभावित क्षेत्र हो भनेर 35% पैसा चाहिँ 3 नम्बर वडा र 4 नम्बर वडा अहिले भयो। त्यतिखेर कति साबिक वडा पर्थ्यो, त्यसरी चाहिँ विभाजन हुने गर्थ्यो र पालिकामा नि यो बहस नभएको होइन। मैले कार्यपालिकाको बैठकमा पनि त्यो कुरा गरिरहँदा अध्यक्षज्यूले के भन्नुभयो भने ठिक छ 35% छुट्याउने भन्दा पनि बरु सम्बोधन के गर्नुपर्छ भनेर उहाँहरूले साँच्चै नै 3 नम्बर वडामा बजेट पनि बढी नै दिनुभएको छ। म यसलाई अन्यथा बोल्दिनँ। हाम्रो भौगोलिक विकटता, यो ठुलो बस्ती 19 वर्ग किलोमिटरले ओगटेको यो बस्ती छ, समस्या छ, पातलो बस्ती छ। यहाँ विकासहरू धेरै ठाउँमा चाहिँ जोड्नुपर्ने भएको कारणले पनि हामीलाई उहाँले गर्नुभएको प्लस सम्बोधन पैसाले पनि हामीलाई अपुग भएको हो। र राजकुमारको विषयमा दिगोको कुरा गर्दा हामीले विकास केलाई हेर्ने भन्ने कुरा हामी क्लियर हुनुपर्छौँ। के बाटो खन्नु मात्रै विकास हो त? त्यो मात्रै पनि विकास होइन। हामीले त्यो पाए एक घर एक धारा खानेपानीको हामीले एउटा प्लान बनायौँ। अहिले प्राय घर घरमा धाराहरू जडान भएको छ, पानी पनि आएको छ। अब यहाँ कुरा गरिरह्यो भने धारा मात्रै जोड्या कि पानी नै आ भन्छ कसैले के बाटा। अनि मैले भनिदिन्छु एकपटक जोडेपछि त दायित्व त आफ्नो पनि होला नि। मूल सफा गर्नुपर्ने हो कि पाइप कहाँ मर्मत सम्भार गर्नुपर्ने हो त, त्यो त जनताको नि दायित्व हुन आउँछ। र हामीले स्वास्थ्य सेवाकै कुरा गर्ने हो भने यहाँ पहिलो वर्ष एम्बुलेन्स सेवा आज घर घरबाट चाहिँ एम्बुलेन्सले भाडै तिरे पनि सेवा त दिएको छ नि त। हिजो सिमलेको एम्बुलेन्स बोलाउनु पर्यो भने 3 घन्टा कुर्नु पर्थ्यो नि। हिजो यहाँ कोही मान्छे लड्यो भने तन्नामा पोको पारेर डोकोमा बोकेर माधविसी लगेको साथीहरू यहीँ हुनुहुन्छ। क्लियर हुनुहोस् न। अब छातीमा हात राखेर भन्नु पर्यो विकास भएको छ कि भएको छैन। आज स्वास्थ्य संस्थामा एम्बुलेन्स लगायतका हेर्नुहोस्, अरू आज ल्याब सञ्चालन हुँदैछ। डिजिटल एक्सरे खरिद गर्नको लागि 14.5 लाख पैसा हालेको छ। आज भवनहरू निर्माण भइरहेको छ। सुत्केरी प्रतीक्षालय लगायतका सम्पूर्ण कुराहरू भएको छ। आज विद्यालयमै भनौँ
विद्यालयमा गुणात्मक शिक्षा भएको छैन, त्यो म पनि स्वीकार्छु। त्यो 10औं वर्ष लाग्न सक्छ। गुणात्मक भन्ने कुरा एकैचोटि हुँदैन। अहिले हामीले झट्ट एकै वर्षमा चाहिँ सर्लकै बोर्डिङ जस्तो बनाऊ भन्दाखेरि त्यो सम्भव छैन, तर हामीले करेक्सन गरेका छौँ। आज कम्प्युटर शिक्षा 6 कक्षादेखिको विद्यार्थीले कम्प्युटर चलाउन पाउनुपर्छ भनेर हामीले कम्प्युटर शिक्षाको प्रणाली गरेका छौँ। निकै सर यी हुनुहुन्छ नवज्योति स्कुलमा अध्यक्ष भइरहँदा हामीले मिराज क्लासको सुरु गर्नुपर्छ, अडियो भिडियो क्लास सुरु गर्नुपर्छ भनेर हामी सल्लाहबाट त्यो पनि सुरुवात गरेका छौँ। सबैमा सम्भव भएको छैन त्यो, होइन। हामीले एक शिक्षक एक ल्यापटपको नीति ल्याएर नवज्योति स्कुलमा शिक्षकहरूलाई ल्यापटप दिएका छौँ, त्यो पनि पाठ योजना तयार गर्नको लागि दिएका छौँ। अन्य कुराहरूमा पनि हामीले गर्नुपर्ने कुराहरू नगरेको छैन। 350 मिटरको झोलेङ्गे पुल तपाईँको स्वीकृति सस्पेन्सन डिभिजन ब्रिज कार्यालयबाट स्वीकृति भइसकेको छ। अब दसैँपछि सर्वे आउँदैछ, त्यहाँ हामी बन्जी जम्पको कन्सेप्ट गर्दैछौँ पर्यटन क्षेत्र बनाउनुपर्छ भनेर। तपाईँको भूमिजुली लगायत पानी ढुङ्गा हामी गाउँपालिका र वडाको समन्वयमा डिपिआरहरू तयार भइसकेको छ। त्यहाँ पिकनिक पार्कहरू बन्नुपर्छ, पर्यटनलाई अगाडि बढाउनुपर्छ। गुम्बाहरूको चाहिँ डिपिआर भइसकेको कन्डिसन छ। सडककै कुरा गर्ने हो भने हेर्नुहोस्, अहिले 4वटा सडक 8 मिटरको सडक खनिएको छ। किन? यहाँ त बर्खा लागेपछि पानी पर्छ, यो स्वाभाविक हो। आज हाइवे हेर्नुहोस्, पृथ्वी राजमार्गलाई हेर्नुहोस्, जताततै व्यथिति छ। हाम्रो त धन्न अहिले पनि गाडी गइरहेछ, पहिरो लड्छ, विकटता छ, पहिरो लड्छ, काँडा काँडा छ, चितवन जस्तो हुँदैन रहेछ। हामीले नि गर्न चाहिँ खोजेकै हौँ, तर गर्दा गर्दै पनि हामीबाट नि कमी कमजोरी भयो। किन भयो? हिजो प्राविधिक इस्टिमेट तयार नगरिकन इन्जिनियरको मापदण्ड विपरीत काम गर्नाले आज हामीले यो भोगिरहेको हौँ। त्यो कारणले गर्दा मैले राजकुमार लगायत सम्पूर्ण आदरणीयहरूलाई पनि यो कुरामा प्रश्न पार्न चाहन्छु र मैले भनिसकेको छु, हामी सिस्टममा जाने हो। सिस्टममा गर्दै जाँदा हाम्रो कमी कमजोरी हुनसक्छ, त्यो कमी कमजोरीलाई हामी करेक्सन गर्ने हो। भोलि हामी यहाँ राजनीतिक माहौलमा आउँला नआउँला त्यो फरक पाठ हो, तर हामीले गरेका कामहरू मर्दैन। यो नै मलाई त्यही लाग्छ। हस्त, धन्यवाद। आज हाम्रो 3 नम्बर वडाको सार्वजनिक सुनाई भइरहँदाखेरि प्रमुख कुरो त के हो भने प्रत्येक आयोजनाबाट चाहिँ अध्यक्ष, उपाध्यक्ष र सचिवहरू आइरहनु भएको छ। हाम्रो वडा अध्यक्षले राम्रा काम अब गरी भन्नु भएको छ, अब गर्नु पनि भएको छ। यसमा हामी विश्वास पनि छौँ। अब कति राम्रा काम गरे, कति नराम्रो काम गरे भन्ने कुरो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। जो उपभोक्ता कमिटीमा बस्नु भएको छ, जो अध्यक्षको भूमिका निर्वाह गर्नु भएको छ, सचिवको भूमिका निर्वाह गर्नु भएको छ, जुन ठाउँमा काम भइरहेछ त्यहाँका उपभोक्तालाई त्यसको मूल्याङ्कन चाहिँ त्यहाँको उपभोक्ताले गर्ने नै हो। त्यस कारणले गर्दा हाम्रो वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष जल्दो बल्दो हुनुहुन्छ। जल्दो बल्दो भएको कारणले गर्दाखेरि पनि उहाँले चुनाव जित्नु भएको हो यस वडाबाट। र पछिल्लो क्रममा आएर अलिकति चाहिँ नि जनतामा या उपभोक्तामा अब भनौँ न अलिकति घुलमिल अलिक गर्नै पर्ने कुराहरूमा चाहिँ छलफल कम भएर हो कि राम्रा काम गर्दाखेरि पनि त्यो अलिक छलफल नभएर अलिक विवाद बढी आएको हो कि अलि चाहिँ विरोध बढी आएको हो कि त्यो चाहिँ उहाँले पनि बुझ्नु पर्यो। खासै म विरोध गरेर अमित घलेको लागि म विरोधै गरेर साह्रै त्यो हिँड्नु पनि म चाहन्न। किनभने वास्तविक काम भएको नभएको त्यो उहाँले बजेट हाल्नुभयो, बजेट दिनुभयो। अब उपभोक्ता कमिटीको अध्यक्ष सचिवहरूले त्यसको चाहिँ नि मूल्याङ्कन गर्नुहोस्। उहाँले पनि मैले हालेको छु यो एउटा ठाउँमा भन्नुभयो। अब पारदर्शिता नि देखाउनु भयो। त्यो भएको नभएको उपभोक्तालाई नै थाहा छ, त्यहाँ कमिटीलाई पनि थाहा छ, हामीलाई भन्दा पनि। त्यस कारणले गर्दा अब अलिकति काम गर्दा पनि अलि छलफल र अलि सरसल्लाह कमी भएको कारणले गर्दा विरोध चाहिँ बढी आएको हो कि जस्तो मलाई लाग्छ। हामी सबैको सरसल्लाहले सबैको चाहिँ नि सल्लाह लिएर काम गर्दाखेरि त्यही काम चाहिँ उत्कृष्ट देखिने र राम्रो देखिने पनि होला। त्यही काम चाहिँ अलि सरसल्लाह कम भयो भने अलि नदेखिने पनि होला, अलि विरोध बढी आउने पनि होला। यही कुरा हो। अब गाउँपालिकाले काम गरेन भनेर भन्नु छ भने लगभग गाउँपालिकाले हाम्रो 3 नम्बर वडामा वडा विभाजन गरेर दिएको पैसा मध्ये पनि गाउँपालिका अध्यक्ष उपाध्यक्षले अझ बढी पैसा पठाइदिनु भएको छ। त्यो कुन ठाउँमा काम भएको छ त्यो कुरो तपाईँहरूलाई पनि थाहा छ होइन। अब यहाँ हाम्रो यो राधाकृष्ण मन्दिर पनि भन्नु त हाम्रो अमितजीले पनि मैले पनि 5 लाख हालेँ भन्नुभयो। मेरो चाहिँ बुझाइमा गाउँपालिकाबाट 10 लाख पर्यो भन्ने कुरो भएको थियो। त्यो चाहिँ के हो अब अलिकति छलफलमा जाउँला त्यो पनि होइन।
जसले गरे पनि यो विकास भएको छ, त्यसमा केही ठुल्कुरो भएन। र अब हामीले वडा अध्यक्षलाई हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूलाई भन्नु पर्दाखेरि निगाले आगरा सडक अलिकति जोखिम छ। अहिले इनारा चौतारामा चाहिँ सर र मोटरसाइकल ल्याइरहँदाखेरि चाहिँ झ्याप्प त्यहाँ अलिकति चाहिँ नि गतिलो चाहिँ ड्राइभर भएन भने खोला गाडी पुग्न सक्ने जोखिमपूर्ण ठाउँ छ त्यहाँनिर। त्यसमा के भइरहेछ, सडक विभागबाट हो कि गाउँपालिकाबाट हो कि वडाबाट हो कि त्यो इनारा चौतारा लिएरको त्यो गल्छी त्यहाँ राम्रोसित मर्मत गर्नु पर्यो। त्यसलाई छिटोभन्दा छिटो चाहिँ नि वाल लगाउनु पर्ला। अनि हाम्रो धार्मिक स्थल जस्तै इनारा चौतारो, यो बेलागढको चौतारो, यो ठुलो पिपलको चाहिँ चौतारो, यो धार्मिक स्थल यो पहिलादेखि हाम्रो बुढापाकाले चाहिँ नि हुर्काएका रुखहरू संरक्षण गरौँ। बरु बाटो अलिकति घुमाएर अलिकति चाहिँ मर्मत गरेर पनि अलिकति खर्च बढाएर पनि यी चिजहरूलाई चाहिँ जोगाउनै पर्छ भन्ने मेरो भनाइ हो। काम सबैको काम राम्रो भएको छ, तर के भने अलिकति घुलमिल चाहिँ कम भएको हो कि अलिक सरसल्लाह चाहिँ कमजोर भएको हो कि भाइ साथीसित मलाई चाहिँ यस्तै लाग्छ। यति भन्दै मेरो चाहिँ कुरो यी टुङ्ग्याउँछु। हस्त मलाई लाग्छ केही हदसम्म राम्रै भएको छ। काम गर्ने सिलसिलामा कतिपय कमी कमजोरी हुनसक्छ। कमजोरी जानेर पनि होला नजानेर पनि होला, तर कस्तो खालको कमजोरी हो त्यो हामी आफैले विश्लेषण गर्न सक्नुपर्छ। हामीले कसले के गर्यो गरेन भन्दा पनि हामीले के गर्यौँ गरेनौँ, हामीले गर्नुपर्ने कामहरू के हो ती कुराहरूमा हामीले ध्यान दिनुपर्छ। बजेट कुन ठाउँमा कति बजेट पर्यो त्यो हामीले सम्बन्धित ठाउँको काम के कसरी भइरहेको छ, बजेट अनुसारको काम भएको छ कि छैन, हामीले सम्बन्धित ठाउँमा जाने त्यो ठाउँको काम हामी आफैले विश्लेषण गर्न सक्नुपर्छ। बजेट अनुसारको काम हो कि होइन। अनि काम गर्दा कतिपय कुराहरू साथीहरूमा पार्टीगत कुराहरू आउन सक्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने विकास निर्माणको काममा कहिल्यै पनि त्यस्ता कुराहरूलाई समावेश नगरियोस्। काम गर्ने विषयमा हामीले सबै समान ढङ्गले काम गरेर हाम्रो ठाउँलाई विकास निर्माणको कामहरूलाई अगाडि बढाउनको लागि सबैलाई आग्रह गर्न चाहन्छु। बजेट अनुसारको काम गर्नको लागि हामीले साथीहरू कुन ठाउँमा गएर हामी भन्छौँ वडामा पालिकामा कहाँबाट बजेट कहाँ कति के आयो भन्ने कुराहरू भइरहेको छ। त्यस्ता कुराहरूलाई हामी सम्बन्धित ठाउँमा आएर चित्त नबुझेका जिज्ञासाहरू छ भने हामीले सम्बन्धित ठाउँमै त्यस्ता कुराहरू राखौँ, बाहिर कुरा गर्ने होइन। अनि हाम्रो परिपाटी एउटा के छ भने मैले कतिपय ठाउँमा हेरेँ बजेट आउँछ काम हुन्छ। जस्तै यो बर्खामा पनि हेरेँ भल बगिरहेको थियो, भल बगेर बाटो खोलिराखेको छ। अनि त्यो बाटो खोलेको हेरिदिएर नि अलिकति त्यो बाटोमा आएर काम गर्दाखेरि त्यो भल तर्काउँदाखेरि बाटो जोगिन्छ, तर त्यो भल तर्काउनपट्टि नलागेर हामी भोलिपल्ट यो ठाउँमा विकास पाएन, बाटोको अवस्था यस्तो छ। अनि यो कसले गर्ने? त्यो सबै जनप्रतिनिधि सबै नेताहरू आएर गरिदिने त पक्कै होइन जस्तो लाग्छ। हामी युवाहरूले, हामी स्थानीय बासिन्दा उपभोक्ताहरूले सबै ठाउँमा हामीले अर्काले गर्दैन भन्दा पनि हामीले सक्ने कामहरू आफ्नो ठाउँबाट गर्नुपर्ने हुन्छ। अर्कालाई दोषारोपण गर्नुभन्दा आफ्नो विकासको लागि, आफ्नो ठाउँको विकास निर्माणको लागि हामी आफै अग्रसर हुनु नै राम्रो देखिन्छ। त्यस्तै गरी अब हामीले काम कुन हिसाबले गर्ने, कुन काम चाहिँ कसरी अघि बढाउने, त्यस्ता कुराहरूमा म सबै युवा साथीहरूलाई एकजुट भएर हामी विकास निर्माणको लागि के गर्नुपर्ने हो, युवा एकता आवश्यकता छ। त्यसैले युवाहरू एक भएर आवश्यक विकासको लागि सम्बन्धित वडा कार्यालय अथवा पालिकाका हाम्रा अध्यक्ष उपाध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हामीलाई आवश्यक परेको ठाउँमा बजेट छुट्याइयोस् भनेर हामीले एकता भएर हाम्रो तत्कालीन आवश्यकता भएका जुन ठाउँहरू छ ती ठाउँहरूमा बजेटको माग गर्नुहोस्। त्यो बजेटलाई सही सदुपयोग गर्नुहोस्, बजेट अनुसारको काम गर्नुहोस्। कतिपय ठाउँमा
सार्वजनिक सुनवाई भएन भनिएको छ। सार्वजनिक सुनवाई हामी अरूलाई दोष दिनुभन्दा पनि जुन ठाउँमा उपभोक्ता समितिहरू हुनुहुन्छ उपभोक्ता समितिलाई हामी उपभोक्ताहरूले नै बजेट के अरे सार्वजनिक सुनवाई गर्नलाई अपिल गरौँ। सार्वजनिक सुनवाई गर्ने काम भनेको हामी अरूले भन्दा पनि उपभोक्ता समितिले गर्ने हो। त्यसको सुनवाई भएन भने हामी उपभोक्ता समितिहरूले बाहिर विरोध गर्नुभन्दा पनि सम्बन्धित ठाउँमा गएर उनीहरूलाई हामीले नै दबाब दिएर बजेटको लागि बजेट कार्यान्वयन भएको सही ठाउँमा भयो भएन त्यसको लागि यथाशीघ्र छानबिन गर्न हामीले त्यो बजेट अनुसारको काम डिटेल रूपमा हेर्नको लागि हामी आफै तत्पर हुनुपर्छ। अर्काले गर्देला गरेन भन्ने भन्दा पनि हामी आफै एकरूप भएर लाग्नु हुन आग्रह गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। लामो समयदेखि ठाकरेको वडा नम्बर 3 को विकास निर्माणको सन्दर्भमा राजनीतिक सवालका सन्दर्भमा नजिकबाट नियालिरहेको एउटा व्यक्ति भएको हिसाबले मैले आफ्नो केही भनाइहरू यहाँहरू राख्दाखेरि सान्दर्भिक हुन्छ भन्ने ठानेको छु। यसलाई कमी कमजोरी वा आफ्नो सुधार हुनुपर्ने पक्षको रूपमा सम्बन्धित निकायले लिनुहुनेछ भनेर म यो विश्वास गर्न चाहन्छु। सर्वप्रथम मैले भन्दै एउटा कुरा राखिहाल्नुपर्ने कुरा, अघि नारायण तामाङ एउटा कुरा उठाउनु भयो। संयोग नारायण तामाङ र मेरो चेक सँगै बनाएको थियो। मलाई गाउँपालिकाको सबै नियम मलाई थाहा छैन, तर मैले लगेको चेकको सन्दर्भ मैले जुन 25,000 निकालेको चेकको सन्दर्भमा म यहाँ प्रश्न पार्न चाहन्छु। 1 नम्बरमा ठाकरे गाउँपालिका वडा नम्बर 3 साबीको भूमिस्थान गाविस वडा नम्बर 5 मा बस्नुहुने कुमार परियारको श्रीमती 2 महिनाको डेलिभरी 2 महिनाको प्रेग्नेन्सी चाहिँ उहाँको खेर गएछ। खेर गइसकेपछि उपचार गर्न नसकेर घरमा राख्दै अत्याधिक ज्वरो आइसकेपछि भूमिस्थान स्वास्थ्य चौकीमा ल्याउनु भएको छ। भूमिस्थान स्वास्थ्य चौकीमा ल्याइसकेपछि उहाँको ल्याब टेस्ट गर्दाखेरि रगतमा असाध्यै इन्फेक्सन देखिएको र तुरुन्तै काठमाडौँमा पुर्याइयो भने मान्छे बाँध्न सक्ने र काठमाडौँ पुर्याएन भने उक्त महिलाको मृत्यु पनि हुन सक्ने भन्ने कुरा स्वास्थ्य कर्मीबाट मलाई जानकारी भइसकेपछि मलाई तत्कालै यहाँ आइदिनु पर्यो। हामीसँग 1 रुपियाँ पैसा पनि छैन, काठमाडौँमा जानुपर्ने कसरी जाने भन्ने जुन प्रस्ताव राखिसक्नु भएपछि तत्कालको अवस्थामा मैले ठाकरे गाउँपालिका आदरणीय अध्यक्ष रामकुमार सर, यसरी उपाध्यक्ष अम्बिका जीलाई मैले फोन गरेँ, सरसल्लाह गरेँ के हो यसको प्रक्रिया भनेर भने र तत्कालको अवस्थामा मैले आफैले मसँग थिएन पैसा, मैले आफैले पनि त्यही स्वास्थ्य चौकीका इन्चार्ज सङ्गीताज्यू यसै गरी मैले चाहिँ तत्कालै काठमाडौँसम्म पुग्ने खर्च बेहोरेर एम्बुलेन्स हालेर काठमाडौँ पठाइयो र उहाँलाई आइसियुमा राख्यो। तुरुन्तै आइसियुमा राख्यो र आइसियुमा राखेर उपचार सुरु गरियो। र यस सन्दर्भमा ठाकरे गाउँपालिकाले विपन्नसँग प्रधान के अरे गाउँपालिका अध्यक्ष भन्ने कार्यक्रम अन्तर्गत विपन्नहरूलाई 25,000 दिने एउटा नियम रहेछ। त्यो नियम अनुसार 25,000 रुपियाँ दियो र उहाँले दिनुभएको 25,000 रुपियाँ गाउँपालिकाले दिएको 25,000 रुपियाँ मैले फेरि थापाथली प्रसुति गृहमा पठाइयो र उहाँको उपचार अहिले थापाथलीमा भइरहेछ। सुनेको अनुसार सुधार उन्मुख छ भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा म यो कुरा प्रश्न गर्न चाहन्छु किनकि आवाज उठिसकेपछि यो कुरा मैले राख्नुपर्ने हुन्छ। अब दोस्रो कुरा, हामी विकास निर्माणको कुरा गरिरहेछौँ, हामी समृद्धिको कुरा गरिरहेछौँ। विकास सँगसँगै हामी समृद्धिको कुरा पनि जोडिरहेछौँ। समृद्ध भने के हो? समृद्ध भने के हो? ठाकरे यो अघि पनि वडाध्यक्षले भन्नुभयो, हामी पहिलो चरणमा सिक्दै गयौँ। कोभिडको कारणले हामी विभिन्न किसिमले चाहिँ हामी अल्मलियौँ भन्ने विविध कारणहरू छन्। मैले यहाँ के कुरा मात्र राख्न खोजेको हो भने हामीले खोजेको विकास निर्माण अब गरिबीको कारणले हामी पछौडेपन विश्वकै चाहिँ गरिबी देशहरूमध्ये चाहिँ अग्रपङ्क्तिमा रहेको देशलाई कसरी चाहिँ अगाडि बढाउने, विकसित देशमा कसरी लैजाने, विकासोन्मुख देशलाई विकसित देशमा कसरी लाने भन्ने विषयमा राजनीतिक दलसँग भएका ठुला राजनीतिक परिवर्तनले गर्दाखेरि अब सङ्घीय प्रणालीबाट स्थानीय तह आइसकेपछि स्थानीय तहले जनताको जनजीविकाको सवालमा, जनताको आर्थिक उपार्जनको सवालमा यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नेछ। स्थानीय तहका जनप्रतिनिधिहरू जनतासँगै सँगसँगै हुनेछ र जनताको
दैनिक जीवन जुन चलाउने विषयमा यहाँ के जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुनेछ र समृद्धि त्यहाँबाट हुनेछ। विकास सँगसँगै हामी समृद्धिको नारा लिएर हिँडिरहँदाखेरि हामीले विकासको बाटोलाई असाध्यै ध्यान दियौँ। यो कुरा स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ। गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत वडाध्यक्ष यहाँ हुनुहुन्छ। हामीले समृद्धि र विकास भनिरहँदा हामीले विकासको जुन भौतिक विकास, विशेष मूलतः हामी भौतिक विकासमा सडक, कुलो, नहर, यसै गरी मन्दिर, पार्टी पौवा, स्कुलका भवन यस्तै विषयमा हामी रुमल्यौँ 5 वर्ष। जनताका समस्या, उत्पादनका कुराहरू, जनताले उत्पादन गरेका कुराहरू, बजारीकरण गर्ने कुराहरू र उचित मूल्यका कुराहरूमा हाम्रो ध्यान नगएकै हो। यो कुरा हामीले अझै नसोच्ने हो भने फेरि पनि हामी विकास र समृद्धिको नाममा विकासको मात्रै पछि लागिरहने हो भने हो विकास पक्कै पनि समृद्धिमा टेवा पुग्ने खालको, समृद्धिलाई चाहिँ सहयोग हुने खालको विकास हुन सक्छ। यो विकासको जुन पूर्वाधारले समृद्धिलाई सहयोग नगर्ने भन्ने कुरा होइन, तर विकास सँगसँगै हामीले जसरी 100% विकासले हामीले काम गरिरहँदाखेरि समृद्धिको बाटोलाई, किसानका मजदुरका विषयलाई, बेरोजगारीको विषयलाई, हामीले बेरोजगारीको विषयमा कति सोच्यौँ, हामीले कति गऱ्यौँ, मैले कति गऱ्यौँ, जनप्रतिनिधिहरूले कति गर्नुभयो प्रयास। अहिले अघि नै एउटा जुन पाडो किन्ने कुरो गर्नुभएको छ, पाडी किनेर वितरण गर्ने, यसले किसानको जो चाहिँ निम्न वर्गमा छ उहाँहरूको लागि यो एउटा वरदान साबित हुन्थ्यो होला। सबै विकास निर्माणको काम भए संयोग भन्नुपर्छ वा विडम्बना भन्नुपर्छ, त्यही किसानको काम हामीले निरन्तरता दिन सकेनौँ, त्यही काम हामीले गर्न सकेनौँ सम्पन्न। अन्य कामहरू गरे हामीले भन्दाखेरि हामी कति चाहिँ मजदुरको सवालमा, किसानको सवालमा विशेष गरी 100% नै भन्नुपर्छ। एकाध बाहेक जागिर खाने अथवा चाहिँ रोजगारीका सिलसिलामा भएका मान्छे थोरै छन्। एकाध बाहेक 100% चाहिँ किसान भएको ठाउँमा किसानमुखी कामहरू चाहिँ कति भयो त? यसो भनिरहँदाखेरि मैले आलोचना गरेको तपाईँले महसुस गर्नुहुन्छ, तर यो वास्तविकता हामीले खोजेको यही हो। अबका दिनहरूमा हाम्रो योजना जनमुखी, किसानमुखी अथवा उत्पादनमुखी अथवा चाहिँ आर्थिक समृद्धिमुखी हुन सकिएन भने पुरा एक किसिमले भनियो भने भौतिक निर्माणले मात्रै पनि समृद्धि आउन नसक्दो रहेछ। यो मैले अनुभव गरेको हो। मैले तपाईँलाई यो उदाहरण किन दिइरहेको छु भने करोडौँको बिल्डिङ त बन्यो हाम्रो आँखा अगाडि। करोडौँको बिल्डिङमा पढ्न जाने मेरो बच्चाको खुट्टामा चप्पल छ कि छैन त? चप्पल किन्ने हैसियत मैले बनाउन सकिनँ। आत्मसमीक्षा गर्नुपर्छ हामी सबैले। मेरो तर्फबाट म आत्मसमीक्षा गर्छु। मैले दिनुपर्ने ठाउँमा मेरो बौद्धिक क्षमताले दिनुपर्ने कुरा, जनप्रतिनिधिको ठाउँमा राख्नुपर्ने कुरा म राख्छु। अब हामीले सधैँभरि मैले अहिले भर्खरै सुरुमा दिएको उदाहरण, बिरामी पर्दा उपचार गर्न, गुहार गर्नुपर्ने जुन अवस्था सिर्जना छ, यो एक घर दुई घरको समस्या होइन। 300 भन्दा बढी घर थाक्रीका घरको मान्छेहरू बिरामी पर्दा अरूसँग हात फैलाउनु पर्ने दिन अझै पनि यथावत छ। हामी समृद्धिको कुरा गरिरहेछौँ, हामी राजनीतिक दलका कुरा गरिरहेछौँ, हामी जित्ने र हार्नेका कुरा गरिरहेछौँ, तर जनता जित्ने र जनता हार्नेको कुरा यहाँ हुँदैन। तर मैले यहाँ के कुरा जोड्न लाग्यो भने हामी आजको यो सार्वजनिक सुनाइबाट, आजको यो भेलामा मैले अघि नै भने सामाजिक सेवामा असाध्यै अगाडि लागि रहनु भएका होला। दलको हिसाबले तपाईँहरू आफ्नो दलमा कुनै दलमा संलग्न हुनुहुन्छ। जुन दलमा रहे पनि 3 नम्बरमा रहेको 300 भन्दा बढी गरिब किसानको पक्षमा अब योजना बनाऊ। हाम्रो योजनाले उहाँहरूको गरिब किसानहरूको अब 5,000 10,000 काठमाडौँ लगेर आफ्नो श्रीमती 20-25 हजार खर्च गरेर उपचार गर्न नसक्ने ती मान्छेहरूको लागि आर्थिक समृद्धिको चाहिँ हाम्रो योजना के हुन सक्छ त? कि योजनै छैन? यो गर्नै नसक्ने कुरा हो? यो असम्भव कुरा हो? मलाई त्यस्तो लाग्दैन। यदि जनप्रतिनिधिहरूले आत्मसात गर्ने हो भने म मिठाई खाएर हिँडिरहेको छु, म मसिनै राम्रै लगाएर हिँडिरहेको छु, तर मेरो जनता ती सडक आउँदैमा, त्यहाँ अगाडि भवन बन्दैमा, ती सडक र ती भवन असाध्यै सुखसँग खुसीसँग उपभोग गर्न सक्ने भए त मेरो विचारमा लाग्छ अब हामीले समृद्धिको बाटोमा पनि केही ध्यान दिनुपर्छ। मलाई पनि भनिरहेको छु, मैले यहाँहरू उपस्थित यहाँ जनप्रतिनिधिहरू हुन्छ उहाँहरूलाई पनि म यो भनिरहेको छु, हामी विकास र समृद्धि भनेपछि विकास र समृद्धिमा 50-50% अगाडि लाउनुपर्छ। म यो दोस्रो कुरो मैले राखेँ। यो तपाईँले कतिको मनन गर्नुभएको छ। अहिले पनि 1 बोरा चामल, लकडाउन भयो, 1 बोरा चामल थाप्ने मान्छे हाम्रो वडामा थिए। ती 1 बोरा चामल थाप्ने मान्छेको आर्थिक समृद्धि गर्ने कुनै प्याकेज हामीले बनाउन सकेनौँ। उहाँहरूको घरमा, उहाँहरूको कृषि उत्पादनमा उहाँहरूले हामीले लगाउन सकेनौँ।
विविध कारण छन्। यो कुरामा विशेष ध्यान दिनुपर्छ। अब हाम्रो समृद्धि भनेको जनताको समृद्धि भयो भने, जनताको घर घरमा खुसी छायो भने त्यो नै हाम्रो विकास हो। यो कुरामा म विशेष जोड दिएर म यहाँलाई राख्न चाहन्छु। एउटा कुरा। अर्को कुरा, मैले अध्यक्षज्यूलाई एउटै पार्टीमा रहँदाखेरि, अहिले म अलिकति फरक भएको छु, एउटै पार्टीमा रहँदाखेरि पार्टीको मिटिङमा मैले अध्यक्षज्यूलाई मैले भनेको छु, अध्यक्षज्यूले पनि यो कुरा सुन्नु भएको छ। 3 नम्बरको सबै जनता वडा अध्यक्षलाई फोन गर्न सक्ने हैसियतका छैन, नम्बर डायलिङ गर्ने अवस्थाको छैन। एउटा कुरा। अर्को कुरा, महादेशीमा गएर वडा अध्यक्षको घर कुन हो अथवा चाहिँ निमित्त चाहिँ कार्यकारीको घर कुन हो अथवा पसल कुन हो भनेर हेर्न सक्ने हैसियतका नि छैन। वडा अध्यक्ष जो जनताबाट निर्वाचित, जनताको अमूल्य मतबाट निर्वाचित हुनुभएको थियो, उहाँहरू वडा कार्यालयमा उपस्थित हुनु पर्थ्यो। उहाँले मैले के भनेको थिएँ भने तपाईँ वा तपाईँको निमित्त जो हुन्छ नियमित रूपमा वडा कार्यालयमा बस्दिनुहोस्। तपाईँको सबै जनता जो आउनुहुन्छ उहाँलाई चाहिँ आफ्नै जनप्रतिनिधिबाट चाहिँ निर्वाचनमा 10-4 भन्दा पछि र अगाडि हामी भन्न सक्दैनौँ, तर कार्यालय समयको 10-4 चाहिँ वडा कार्यालयमा बसेर जनताको चाहिँ जुन सानो होला ठुलो होला केस, चाहे नागरिकताको होस् या चाहे चाहिँ कुनै के भन्छ कामको सिलसिलामा आएका सिफारिसहरूको कुरामा वडा अध्यक्ष खोज्दै आएको मान्छे वडा अध्यक्ष सहजै रूपमा पाओस् भनेर भन्दाखेरि विडम्बना हुनुपर्छ अथवा विविध कारण होला। वडा अध्यक्ष यसको बारेमा जवाब दिनुहुन्छ होला। 2-3 महिनासम्म हाम्रो वडा कार्यालयमा वडा अध्यक्ष अथवा चाहिँ अन्य सदस्यहरूको उपस्थिति भएन। यो एउटा गम्भीर एउटा चाहिँ चासोको विषय हो। यो कुरा मैले यहाँहरूलाई राखेँ। यो कुरामा वडा अध्यक्षले अहिले जवाब दिनुहुनेछ। र मैले धेरै कुरा विषयवस्तु राख्नुभन्दा पनि अब मैले आर्थिक विकास र समृद्धिको कुरामा विकास नभएका भन्न सकिँदैनन्। भएका विकासमा पारदर्शिता भयो कि भएन भन्ने कुरा मात्र ठुलो कुरा होइन। पारदर्शिता एउटा मैले भनिहालेँ, अहिले यहाँ सबैजना जानकार हुनुहुन्छ। पारदर्शिता कति गर्ने र कति गरेका छन् भन्ने कुरा सबैलाई छर्लङ्ग छ। जुन डोर हाजिर भर्ने सिस्टम छ, खानाको जुन बिल भरपाई मसलन्द समेत पेश गर्न पाउँदैन, त्यहाँ देखाउनु पर्ने एउटा कागजपत्र छुट्टै हुन्छ। ती देखाएका कागजपत्रलाई छर्लङ्ग देखाइदिने हो भने त्यो सार्वजनिक सुनाइ भयो। यो चाहिँ प्रशासनिक, यो चाहिँ तपाईँको एउटा मिलाउने बाटो रह्यो। तर व्यवहारिक बाटोमा पनि टोलमा बसेर साँच्चीकै खर्च भयो कि भएन, बच्यो कि बचेन। वडा चाहिँ यही हुनुहुन्छ, एउटा फुटबल ग्राउन्डको कुरामा, मोल्डोको फुटबल ग्राउन्डको कुरामा भएका बचेका पैसाहरूको विषयमा पनि हाम्रो कुराकानी भएको थियो। प्रष्ट रूपमा हामीले गाउँपालिकाले देखाउने एउटा पारदर्शी ढङ्गले देखाउनु पर्ने कुरा त रह्यो। तर अघि नै एकजना कल्ली पूर्वोक्त मित्रले उठाउनु भएको थियो कुरा, आफ्नो टोलमा कानुनसारी हुनुपर्छ। आफ्नो टोलमा, आफ्नो समुदायमा आफूले गरेको काम त्यहाँ बसेका उपभोक्ताले तपाईँले प्रश्न पार्नु भयो कि भएन? मुख्य कुरा यो सार्वजनिक सुरायत एउटा प्रक्रिया नै हो। मेरो विचारमा यो प्रक्रिया हो। जिसमा यो एकदमै सूक्ष्म ढङ्गले यसमा कुराकानी उठ्दैन यहाँ। तर तपाईँले गर्नुभएको कामको चाहिँ तपाईँको टोलमा जो उपभोक्ता छन्, 50 जना 100 जना कतिजना उपभोक्ता थियो, त्यो उपभोक्ताले तपाईँले प्रश्न पार्नु भएको छ कि छैन? इमान्दारीका साथ तपाईँले त्यहाँ बिल भरमा पेश गर्नुभयो कि भएन भन्ने कुरा मुख्य हो। यो कुरा हुनुपर्दछ। देखावटी रूपमा यहाँ भन्दा पनि हामी समुदाय स्तरमा यो कुरा हुने कि नहुने भन्ने कुरा मुख्य कुरा हो। अब मैले एउटा जिज्ञासा स्वरूप मैले एउटा कुरा राखेँ। मैले यो अध्यक्षजीलाई यो कुरा राखेँ। यो कुराको विषयमा तपाईँले प्रश्न पार्नु हुन्छ भन्ने मैले अनुमान नगरेको छु। श्री अमरको माविको विषयमा विभिन्न टीका टिप्पणीहरू पनि भए। +2 सञ्चालन गर्नुपर्ने भयो। हाम्रो अध्यक्षजीले जितिसक्नु भएको अवस्था थियो। करिब 2 महिना लगाएर प्रत्येक घर-घरमा पुगेर 3 नम्बरको प्रत्येक घर-घरमा पुगेर हामीले 5000, 10000, 500, 1000 देखि लिएर आफू गच्छे धेरैजना साथीहरूले सहयोग गर्नुभयो। 24 लाख रुपियाँ पैसा जम्मा गर्यो। त्यसमा वडाको तर्फबाट कति 10 लाख बोल्नुभयो। विभिन्न चाहिँ किसिमबाट त्यहाँ पैसा जम्मा भए। त्यसपछि गएर हामीले कुनै पनि कार्यकारी पदमा हामी त्यहाँ छैनौँ। हामी त्यहाँ कुनै पनि कार्यकारी पदमा छैनौँ। अहिले मैले सुन्नमा आएको कुरा मैले यहाँ प्रश्न राख्नुपर्छ। बाहिरी कुरा गरेर कुनै अर्थ छैन। यही सबै कुरा यहाँ प्रश्न राख्नुपर्ने हुनाले म यहाँ प्रश्न राख्दैछु। जग्गा दान गरिएको भन्ने सुन्नमा आएको छ। कतिको यथार्थ हो? यो दान हो वा खरिद हो? एउटा कुरो। अर्को कुरो, जग्गा चाहिँ 4 रोपनी जग्गा लिनु भएको छ अरे भन्ने सुन्नमा आएको छु। कम्तीमा पनि मेरो भनाइ के हो भने
यी सरकारको विषयमा हिजो 5,500 चाहिँदाखेरि प्रत्येक घरमा पुगेर जनताको घर घरमा पुगेर हामीले मागेर अनुनय विनयको एउटा घरमा हामी आधा घन्टा 1 घन्टासम्म बस्यौँ आर्थिक सङ्कलनको लागि। आधा घन्टा 1 घन्टा बस्यौँ। यदि कतिपय घरमा त के पनि भयो भने 9-10 हजार पैसा आफ्नो घरको खसी बोका बेचेर पनि दिनु। यदि सौहार्दता देखाउनु भयो त्यहाँ गएका चाहिँ चन्दा सङ्कलनका लागि गएका मान्छेहरूलाई के भन्छ यो शरबत पानी खुवाउनेदेखि लिएर खाना खुवाउनेदेखि लिएर सत्कार सम्मान पनि भयो भने कतिपय ठाउँमा गाली बेइज्जती पनि भयो। तिम्रो वडा सरकार आयो, तिम्रो वडा सरकारले जिते, तिमीहरूले पैसा 20-25 लाख पैसा हाल्ने किन घर घरमा गुहार्नु पर्यो, यस्ता खालको कुराहरू भए। तर एउटा मैले भन्नै पर्ने कुरा, मैले सुन्नमा आएको यो यथार्थ मलाई थाहा छैन, अहिले पनि मलाई थाहा छैन। 28-30 लाखमा त्यहाँ जग्गा खरिद गरिएको छ भन्ने कुरा आयो। त्यो जग्गा 28-30 लाख जाने हो कि होइन, वा 28-30 लाख तिरेको हो कि वा दान गरे हो, यो कुरा पनि प्रश्न पार्नु पर्यो। यो कुरा किन प्रश्न पार्नुपर्छ भने यो सार्वजनिक सरकारको विषय हो। सार्वजनिक सरकारको विषयमा कुरा उठ्ने बित्तिकै त्यो कुराको विषयमा रिसाउने झर्किने भन्दा पनि यो कुरा यथार्थ राखिदिनु हो भने अहिले मैले सुन्नमा आएको कुरो जग्गा धनीले पनि त्यही भन्नुभएको छ। जग्गा धनीले के भन्नुभएको छ भने पहिला सुरुमा लिजमा भनेर लिनुभयो, मलाई थाहै नदिइकन चाहिँ पक्की भवन बनाउन थाल्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ यसको विरोध गरे हो, मैले चाहिँ बिक्री गरे हो भन्नुहुन्छ। फेरि यतापट्टि चाहिँ हाम्रो हेड सरले सोध्यो भने बिक्री गरे होइन, हामी चाहिँ यहाँ गरे हो, हामीले चाहिँ दानमा लिए भन्नुहुन्छ। यस्तो कुराहरू जुन कन्फ्युजन हुने कुराहरू छ, यो कन्फ्युजन चाहिँ हटाउनुपर्छ समाजमा। यो कन्फ्युजन वास्तवमा 28-30 लाखको यदि कारोबार भएको हो भने पनि 28-30 लाखको कारोबार हुँदाखेरि कम्तीमा पनि समुदाय राखेर उचित मूल्य हो कि होइन, यो खरिद गर्न मिल्ने कि नमिल्यो, 90 लाख रुपियाँ पर्दैछ अथवा 1 करोड पर्दैछ, यो भवन चाहिँ खेर जाने भयो, बनाउने कि नबनाउने, तपाईँले जग्गा खोज्ने कि नबोल्ने, जग्गा मिल्ने कि नमिल्यो, जग्गा कसले दिने इच्छुक हुनुहुन्छ, दिने इच्छुक अरू पनि कोही हुनुहुन्छ। हामी यतिसम्म पैसा हाल्न तयार छौँ। यो कुरा पहिले छलफल भइदिएको भए न चाहिँ 10-12 लाखमा जग्गा मिल्थ्यो कि अथवा न 15 लाखमा जग्गा मिल्थ्यो कि अथवा भवनै बन्ने थियो। विविध कुराहरू छन्, यो कुरामा अध्यक्षले प्रश्न गर्नुहुनेछ। र अन्तिममा हामी जहाँ जे भए पनि सबै मान्छे यहाँ उपस्थित हुनुभएका सबै व्यक्तित्वहरू मलाई लाग्दैन कोही पनि 3 नम्बरको समृद्धि र विकासको विपक्ष हुनुहुन्न। मलाई लाग्दैन कोही पनि समृद्धि र चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक सरकारको विषयमा चाहिँ नजरअन्दाज गरेर बस्ने कोही हुनुहुन्न। त्यो मानेमा हामी सबै सचेत नागरिक हरेक कुरामा राम्रो पक्षलाई जुन मैले अघि नै भने विकासको पक्षमा असाध्यै राम्रो काम भएका छन्, यो कुरा हामीले भन्नै पर्ने हुन्छ। म पनि एउटा स्कुलको अध्यक्षताको हैसियतले गर्दाखेरि त्यो स्कुलमा साँच्चीकै टेक्नोलोजीलाई हामीले पूर्ण रूपमा फलो गर्न नसके पनि अधिकतम फलो गरिरहेका छौँ। भन्दाखेरि विकास निर्माणको पाटोले असाध्यै चाहिँ राम्रोसँग काम भए तापनि समृद्धिको हिसाबले यो कुरा हाम्रो ओझेलमा परेको हो। हामी नागरिक समृद्धि बिना विकासको जुन परिकल्पना गरियो भने एउटा रथमा एउटा पाँडा नभए जस्तै हो। त्यो हिसाबले हाम्रो ध्यान त्यहाँ जानु जरुरी छ। र अन्तिममा मैले मेरो राखेको जिज्ञासाहरूलाई यहाँहरूले गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ र यहाँ 2 शब्द बोल्ने जुन एउटा अवसर दिनुभएकोमा यस कार्यक्रम सञ्चालकजीलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। हिजो हामी एउटै पार्टीभित्र अङ्गालो हालेर माला लगाएर टिका लगाएर बसिरहँदा अमित घलेले गरेका काम सबै राम्रो देख्ने मेरा कमरेड निकेशजी फेरि आज 2 दिन कसैको टिका लगाउँदैमा कसैको माला लगाउँदैमा कुनै पार्टीमा तपाईँको स्वतन्त्र हो पार्टी, तपाईँ जानुभयो, धन्यवाद छ, तपाईँलाई बधाई छ। आजसम्म निकेश तामाङको मैले कुनै सामाजिक सञ्जालमा विरोध गरेको पनि छैन। यसको अर्थ निकेशले आज भनेको कुरा मैले विरोध भनेको पनि छैन। मलाई घचघचा दिनुभयो, खुसी लाग्यो। साँच्चै नै म कतै गलत बाटोमा त जाँदै छैन। अमित घले अब सुत्रिनुपर्छ, क्रेडिट दियो, धन्यवाद छ। किनकि जति विरोध हुन्छ त्यति प्रगति हुन्छ, यो सत्य कुरा हो। विरोध गर्यो भने नै हामी सजग हुन पाउने हो। त्यो कारणले गर्दा हिजो सँगै हुँदा सबै कुरा मन पर्यो उहाँलाई। आज किन 2 दिनमै परिवर्तन? पार्टी परिवर्तन हुनसक्छ, यहाँ कपाल मुण्डन गर्दा लामो कपाल छोटो हुनसक्छ, तर मन किन परिवर्तन भइरहेको छ? आखिर के छ यो भित्र? सोच्नुहोस्, यो भित्र के छ? केही न केही त छ नि। अघिल्लो दिन आफूसँग बसेको साथी सही लाग्ने, फेरि भोलिपल्टै नराम्रो लाग्ने। ठिक छ, उहाँले भन्न पाउने उहाँको अधिकार हो, भन्नुभयो, खुसी लाग्यो, धन्यवाद छ। म यही कामना गर्छु साँच्चै नै निकेशजीको नेतृत्वमा 3 नम्बर एउटा समृद्ध हुन्छ भने अमित घलेले छोड्न पनि तयार छ, छोडिदिन्छ।
केही मलाई बात छैन, आउनुहोस् निर्वाचित हुनुहोस्, वेलकम छ, सहयोग के गर्नुपर्छ म गर्ने पनि छु। र अर्को कुरा उहाँले भन्नुभयो वडा कार्यालय बसे नबसेको अचम्म लाग्छ। निकेशी आउनु हुँदा म नहुनु पनि सक्छ नि, 3 महिना नआएको भन्दा काम चाहिँ कहिले गरे? तपाईँले गरिदिनु भयो आएर के कसैले गरिदियो? कसैले गरे भने प्रमाण ल्याउनुहोस्, म कारबाही भोग्न तयार छु। मेरो साइन कसले किर्ती गर्यो? कारबाही त मैले गर्ने होला नि। यदि कसैले मेरो सिग्नेचर किर्ती गर्छ भने मैले मुद्दा हाल्ने हो, कसैले त होइन होला नि। अनि 3 महिना वडा कार्यालय नबसे काम चाहिँ कसले गर्यो? जनता काम कसैको रोकिया छ? रोकिया छ भन्नुहोस्। अनि फेरि किन यो कुरा? ठिक छ, मलाई चित्त बुझेन, किनकि अहिले हामी फरक छौँ, फरक घर छ। तर याद गर्नुहोस्, फरक घर हुँदा पनि कुनै दिन तपाईँले मलाई सत्तुरै सोच्नु भएको छ भने पनि मलाई केही बात छैन, कुनै दिन एकै ठाउँमा हुने दिन पनि आउन सक्छ। याद गर्नुहोस्, नेपालको राजनीतिक परिवेश हेर्नुहोस्, कसैको पनि स्थायित्व छैन, अस्थिरता छ, पोलिटिक्स। अमित घले भोलि त एमाले पनि हुनसक्छ, नहुँदा भनिन्छ। अनि त्यही दिन चाहिँ तपाईँले मलाई कुरा काट्नुहुन्छ या फेरि अमित घलेज्यू फेरि एकदम राम्रो भन्नुहुन्छ? सोच्नुहोस्, कुनै दिन म एमालेमा के तपाईँको मात्रै पार्टी हो त्यो? पार्टी कसैको वृत्त हुँदैन, अमित घले पनि त्यहाँ जान सक्छ त एमालेमा, सूर्यधारी भएर बस्न सक्छ नि भोलि। अनि त्यतिखेर चाहिँ के भन्ने? अमित घले उल्टा राम्रो भन्ने? त्यस कारणले गर्दा है बोल्दाखेरि अलि विचार पुर्याउनु साथी। मैले अघि नै भने कसैलाई खुइल्याउँदा आफू खुइलेको पत्तो हुँदैन है, किनकि यो नेपाल हो, नेपाल, यो विदेशको पोलिटिक्स होइन यहाँ, सोच्नुहोस्। र अर्को छ, मैले भने उहाँले नीति नियमको कुरा गर्नुभयो, साँच्चै नै उहाँलाई त पालिकाको अध्यक्ष बनाउनु पर्ने रहेछ, नीति नियम बनाउन। मैले बनाए नीति नियम हो? 300 जनालाई रोजगारी गर्न हुँदैन मैले भने हो? गाउँपालिका अध्यक्षले भने हो, उपाध्यक्षले भने हो? भने दिन त खोज्या त भने विरोध गरी तपाईँले हो। पहिला सबैलाई बाल्य व्यवसाय बनाउने भने घरले खायो डाँडे भने मेरो विरोध पुरै ठाडो विरोध गरे कसले? मैले गरे हो। आज व्यवसाय त सबै जोडेछ त, 30 वटा फेरि बसिया छ। मैले कति कमिसन खान्छु देखाउनु नि त। सबैलाई छोडिदिएँ मैले, 3 लाख 4 लाख 10 लाख हुने नि फेरि हालोस्, बाल्य चलाउनुहोस्, हामीसँग स्रोत यही हो भने तपाईँले त्यही सल्लाह दिनुभयो। भएको स्थानीय स्वायत्त शासन अनुसार चाहिँ यहाँको चाहिँ स्रोत चलाउनु पर्छ भनेर अगाडि बढे, साथीभाइहरू फेरि त्यही विरोधमा लाए। अनि तपाईँहरूले नि गरिरहनु भएको त। फेरि समृद्धि चाहिँ कसरी दिने के कुरा हो? पाहाडीको कुरा गर्नुभयो। अब पाहाडीको चाहिँ खरिद समितिमा तपाईँलाई राखिदिने, अब किन्नुहोस् तपाईँले ल्याएर दिनु, राखिदिन्छौँ हामी वडा कमिटीको बैठकले निकेशजीलाई चाहिँ को अध्यक्षतामा पाहाडी खरिद समिति बनाइदिने। अब हामीले ल्याउन सकेनौँ, के गर्ने त? अब कमजोरी भयो, पैसा खाइदिएको छैन, रुपियाँ निरन्तरतामा हालिएको छ, रुपियाँ खा भाइ भन्नु पऱ्यो। र अर्को कुरा छ, अमरको मावि कुरा, गजबको कुरा आयो। हिजो भूमिस्थान स्वास्थ्य चौकीको भवन 2 करोड पैसा परिरहँदा मैले अघिल्लो दिन जग्गा किन्दा भोलिपल्टै अमित कुमार घलेको अध्यक्षतामा, यो माओवादीको अध्यक्षतामा भवन बन्न दिनु हुँदैन, हस्पिटल बन्न दिनु हुँदैन, प्राथमिक स्वास्थ्य केन्द्र बनाउने हाम्रो लक्ष्य थियो भनेर साथीहरू रातारात लागि परे। साँच्चै नै अलिकति लाग्नुभयो भने मलाई थाहा छैन, अहिले नदेखेको कुरो त लागे हो। त्यसपछि भोलिपल्टै जग्गा होइन हजुर मैले बेचेको होइन, मैले गल्ती गरेछु भनेर आयो, मैले फिर्ता गरिदिएँ। भवन त बन्यो, ठेक्का परेर आयो नि भवन त होइन, ठेक्का परेर आयो, सफल भइयो। त्यहाँ फेरि स्कुलको कुरा आयो, हामीले नयाँ कन्सेप्ट बनायौँ होइन। 5 कक्षासम्म चाहिँ हामीले छुट्टै ब्लक छुट्याउनुपर्छ भनेर हामीले एकाडेमी इन्चार्जको रूपमा अब तोक्ने भाइस प्रिन्सिपल भनेर अगाडि बढ्यौँ। भीम सरसँग भाडामा लिया जग्गा, पहिला क्लियरली हो भाडामै लियो। हामी समिति बनेपछि भाडामा लियौँ, भाडामा लिएपछि फेरि के भयो, 1 करोड पैसा पर्दैछ, भवन के गर्ने भन्ने कुरा आएछ। ओहो करोड पर्छ भने त भवन त मैले बोकेर लाने त होइन, कसैले पनि लाँदैन भवन। त्यहाँ पनि अब त्यसो हो भने प्रक्रियामा चाहिँ यताको पूर्जा हालौँ, भीमजीसँग सल्लाह गरौँ न त, जग्गा किन्यौँ त अब भन्ने कुरा भयो। जग्गा किन्यौँ, लगभग 28 लाख कि कतिमा मोल छिनेर 1 लाख रुपियाँ चाहिँ एम्बुलेन्स सञ्चालनको लागि सहयोग गरेर, एम्बुलेन्स पनि उहाँले हुनुहुन्छ, त्यो गर्ने भनेर मोटामोटी सल्लाह भयौँ। किनभने हामीलाई के डर थियो, फेरि रातारात 40 लाखको चेक दिन जाने साथीहरू, नाम भनिदिउँ 28 लाखमा जग्गा खरिद गर्न, सुन्नुहोस् 28 लाखमा जग्गा खरिद गर्नलाई हामीले आन्तरिक सहमति, किन बाध्य भएर गरे भने त हामीसँग सूचना खेल्ने टाइम थिएन भन्दाखेरि 40 लाखको चेक जाने। तपाईँको अब बाटो पिच हुँदैछ, रोपनीको कति जान्छ भन्ने साथीहरू आज फेरि 7 लाख पाउँछ भन्ने नि, कस्तो क्या कायदा है, पानी माथिको ओभानो बन्ने नि। क्लियर हुनुहोस्, यहाँ मन्दिर बन्दै थियो, मन्दिर भान्न खोज्ने को, त्यसलाई इतिहासले कारबाही गर्नेछ होला, हामीले गर्न नसक्नुला।
मन्दिर जस्तो कुरालाई स्कुलको विद्या मन्दिर हो कि होइन, स्कुल भन्न खोज्ने, त्यो पनि अमित घलेको कार्यकालमा, लालबहादुर तामाङको कार्यकालमा कुनै पनि हाम्रो भवन बनाउन दिनु हुँदैन भन्ने साथीहरू होइन। कति महिना धायौँ हामी पैसा पेमेन्टको लागि, काम भइसकेको थियो, हामीले गोजीको भयो नि तिर्नुपर्नेको अवस्था नि बनाएको हो। अझै पनि भीमलाई पैसा दिन बाँकी नै छ। अब दानको कुरा आयो, किने कि दान किने, तर पास चाहिँ दान भनेर गरे, कुरो क्लियर। किन ढाट्नु छ यहाँ? किन त्यसको नि सिस्टम हुँदो रहेछ, प्रक्रिया हुँदो रहेछ। पैसा ल्याप्स हुन लागिसक्यो, दान नभने यहाँ जग्गा राख्न हुने भयो, गर्ने के? पैसा त ल्याप्स हुने भयो होइन। मन्दिर बन्छ भने हामी राम्रो कामको लागि फटाइ पनि गर्नुपर्छ भने हो, क्लियर कुरा। अहिले खिचेर राख्नुहोस्, के राख्नुपर्छ, कारबाही भोग्नुपर्छ भने हामी भोग्छौँ, घोटाला गरेछ भने त्यो पैसाबाट। भीमलाई सोधे हुन्छ ल्याएर, पैसा ल्या कि नल्या, न त फिर्ता गरौँ त भीमले। भीम पनि सँगै लानुभयो तपाईँले, अहिले फेरि भीमकै विरोध गरिरहनु भएको छ, कुरो के हो मलाई थाहा छैन। हिजो सँगै टिका लगायो होइन। अनि भीमले पैसा खटखट गरेर लिइरहने, दान गरे कि के गरे भन्न चाहिँ, दान भने पैसा चाहिँ ल्याए, कुरो त्यही हो। किन ढाँट्नु छ यहाँ? तर मन्दिर विद्यालय बनायो भने सोध्नुहोस्, त्यो बनाउँदा हामीले कहीँ घोटाला गरेको छैन भन्नुहोस्। अनि कुरो आयो आर्थिकको, अमित घलेले स्कुलको कुनै पनि आर्थिक कारोबारमा भाग लिएको छैन, क्लियर हुनुहोस्। तपाईँ अभिभावक भेलामा आउनु न, त्यहीँ खोज्नुहोस् कति हिसाब किताब छ छैन, त्यो खोज्नु न। होइन हामीले भन्ने हुनुपर्ने, मैले कुनै पनि साइन गरेको छैन, मेरो नाममा खाता केही पनि खुलेको छैन स्कुलको विषयमा। लालबहादुर सर प्लसको हुनुहुन्छ, दुईजनाले खाता सञ्चालन गरेको छ, निर्णय भएर चेक काटिन्छ, सिस्टममा गएको छ। उहाँले भोलि हिसाब किताब बुझाउन सक्नु भने उहाँले भोग्ने हो, मैले भोग्ने होइन। होइन र खोज्ने हो, त्यो अभिभावक भेलामा आउनुहोस्। त्यो घर घरमै कसैलाई त यहाँ यति हिसाब छ यति भन्ने होइन होला। अब कुरो क्लियरली नै यही हो। अब यसमा मैले व्यक्तिगत डिबेट गर्न खोजेको होइन, मैले साथीभाइलाई फेरि पनि अनुरोध गर्छु, हामी एक अर्काको लागि विरोध सिर्जना मात्र नगरौँ। विरोध गर्दा त्यो आफैपट्टि आयो भने त्यो थेक्न नसक्ने पनि हुनसक्छ कमरेड। त्यस कारणले गर्दा मैले अघि नै भनिसकेँ, नेपालको राजनीतिक स्थिरता छैन, अस्थिरता हो। कुनै दिन तपाईँ र म एकै ठाउँमा भए बेलामा अँगालो मार्न पर्यो भने तपाईँले भनेका वचन फिर्ता गर्न गाह्रो होला। त्यही भएर विचार गर्नुहोस्, हामी समृद्धि सबैले सोचेका छौँ, तपाईँले पनि जे सोच्नुभयो, मैले नि चुनाव जित्दा त्यही सोचेँ। सबैले जाहेर खुवाउँछु भने यता सक्नु पऱ्यो नि, त्यति बोले त सही छ छैन नि। पोलिटिक्स त गाह्रो छ त बाबा, ओडामा आएर बसिया छ, गाह्रो छ। समस्या एउटा छ, तपाईँलाई सिटामल चाहिएर होला, तपाईँलाई पैसा चाहियो होला, समस्या फरक फरक छ नि। यहाँ मानवीय आवश्यकताहरू असीमित हुन्छन्, असीमित आवश्यकतालाई परिपूर्ति गर्ने साधन र स्रोत कम छ। यहाँ हामीले भाषण ठोके जस्तो त्यति सजिलो छैन। जनताको आवश्यकता फरक फरक छ। कोहीलाई यहाँ चामल चाहियो होला, कोहीलाई रोजगारी चाहियो होला, कोहीलाई लत्ता कपडा चाहियो हुनसक्छ, कोहीलाई आवास चाहियो हुनसक्छ। अनि हामीले बनाएको योजना सबैलाई म्याच हुन्छ? हुँदैन। त्यही भएर हामीले सबै मान्छे प्रकारका सबैजनालाई विश्लेषण गरेर योजना छनौट गरेका हौँ। र तपाईँले भन्नुभएको एकदम ठिक छ, सबैलाई रोजगारी दिन पाए, उत्पादनमूलक बनाउन पाए त राम्रो हुन्थ्यो। मैले पनि सोचेको यही हो। सडकको अहिले कुरा आयो, भौतिक संरचनाको कुरा, महाधिवेशीबाट लेक 17 किलोमिटर छ, यति बाटो नभए भए त्यहाँबाट भारी बोकेर जाँदा समस्या हुन्थ्यो होला नि। पहिलो आवश्यकता त मेरुदण्ड त यातायात हो नि त, त्यो कुरा स्वीकार्नुपर्छ पर्दैन। अनि त्यहाँको मान्छेलाई त 10 लाख कमाउने मात्रै बनाएर हुन्छ? 10 लाख कमाउनेले गाडी किन्न खोज्यो भने गाडी चाहिँ महाधिवेशमा राखेर जाने? एक अर्काको परिपूरक हुनेछ सबै कुराहरू। त्यस कारणले गर्दा हुनसक्छ, मैले अघि नै भने, हामीले काम गर्दै जाँदा काहीँ न काहीँ समस्या हुनसक्छ, त्यो समस्याको करेक्सन गर्नुपर्छ भन्ने मैले पनि सोचेको छु। र त्यस कारणले गर्दा तपाईँहरू, मैले अघि नै भनिसकेँ, गल्ती कमजोरी हुन्छ, आउनुहोस् यसै गरी बहस गरौँ। तपाईँ जहाँ भए पनि, म जहाँ भए पनि सहयात्रा गरेर जाने कुरामा आपत्ति छैन। अमित घले सहयात्रा गरेर जान्छ। भोलि राजनीतिक रूपमा मैले अघि नै भनिसकेँ, होइन साँच्चै नै तपाईँहरू नै अब के त भनेर कसियो छ भने नि अमित घले पनि पछाडि फर्कने छैन। यो मेरो प्रतिबद्धता भन्दै म 2 शब्द यहीँ हस्त। धन्यवाद। यति बेला चाहिँ हामी जसरी पनि आउने तयारीमै थियौँ। यो आउने क्रममा अघिल्लो वर्ष चाहिँ विशेष गरी विभिन्न यो तिथिमिति तयार गरौँ, सल्लाहमा जाउँ भन्दा भन्दै तोकेका कार्यक्रमहरूमा आउन सकेनौँ। यो वर्ष चाहिँ आजको दिन कुनै पनि हातमा सार्वजनिक सुनाइ गर्ने गाउँपालिका लक्ष्य लिएको नै थियो। यसमा सबैजना वडाका प्रतिनिधि, अध्यक्ष लगायत सदस्य सबैजना हुन पायौँ, यसर्थ पनि खुसी व्यक्त गर्न चाहन्छु। र वास्तवमा यहाँहरूको बिचमा जे कुराहरू छन्, जे कुराहरू उठेका छन्, उठाउनु भएको छ, र केही कुराहरूको बारेमा केही सवाल जवाफ पनि भएका छन्। स्वाभाविक रूपमा सबैका आफ्नो प्रस्तुति हुन्छन्, आफ्ना कार्यशैली होलान्। त्यो कहाँ को कस्तो छ भन्ने कुरामा यहाँहरू सबैजनालाई थाहा छ। को पानीभित्र छ, को पानी बाहिर छ, को तल छ, को माथि छ, को अगाडि छ, को पछाडि छ भन्ने बारेमा तपाईँहरू आफ्नो हिसाब पनि मूल्याङ्कन गरिसक्नु भएको छ। त्यो मूल्याङ्कनको कसीमा हामीले तपाईँलाई पनि गरेका होला, तपाईँहरूले पनि हामी सबैलाई गराउनु भएको छ। यो कुराको बारेमा मलाई योभन्दा बढी भनिरहनुपर्छ भन्ने लाग्दैन। जे होस्, हामीले सकेसम्म आफ्नो तर्फबाट
राम्रो गर्ने कोसिस गरेका छौँ। कहीँ कमजोरी भएको छ भने त्यसलाई सच्याएर जाने कुरामा यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पक्कै पनि यो कतिपय कार्यक्रमहरूमा हामीले अलि बढी जुन समन्वय गर्ने सहकार्य गर्ने अलि बढी सबैलाई सहभागी गरेर लैजाने कुरामा कहीँ हाम्रा कमजोरीहरू भएको कुरा साँचो हो। यसका लागि चाहिँ हामी सबैले जहाँबाट भए पनि यति बेलामा गाउँपालिका उपाध्यक्ष उपस्थित भइरहँदा विशेष गरी जनप्रतिनिधि तर्फबाट चाहे मैले जितेको पार्टी होस् या फरक पार्टी होस्, जुन ठाउँबाट जित्नु भएको भए पनि जनप्रतिनिधि तर्फबाट भएको जे कमजोरी यहाँ उब्जाउनु भएको छ त्यो कमजोरीलाई आगामी दिनमा हुन नदिनको लागि गाउँपालिका तर्फबाट पनि हामी विशेष कोसिस गर्नेछौँ। म यो कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मलाई यो यहाँले साथीले सुनेको सुरुमा नै गइसकेको कार्यक्रममा मलाई एकजना साथीले भन्नुभएको छ अध्यक्ष र उपाध्यक्षले गर्ने फरक यही हो भएको छ। मलाई यो बारेमा चाहिँ बोल्नै पर्छ भन्ने लागेर चाहिँ भने अलिकति त अगाडि निकेशजीले पनि कुरा उठाइसक्नु भएको छ। खास त के हो भने गाउँपालिकाका विभिन्न शीर्षकहरू छन्, विभिन्न खालका सहयोगका कार्यक्रमहरू छन्। त्यो मध्ये कसले कुन शीर्षकमा सपोर्ट पाछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा मलाई यहाँ नभन्न पनि मन थियो तर कुरा उठाउनु भयो, बाध्य बनाउनु भएको छ। अहिले यसरी उठाउनु भएको जो एउटा चाहिँ गर्भवती महिला जो चाहिँ बच्चा खेर गएर जीवन र मरण पुरिरहेको एउटा व्यक्ति र बल धेरै भएकै भन्नुपर्छ होला। बल धेरै भएर दाजुभाइको बिचमा तरबार हानाहान गरे कि एउटै हो कि फरक हो, कम्तीमा यही मासुले छुट्याइदिनुहोस्। मैले यो त भन्नुपर्ने होला नि होइन। हामी कुन प्रकृतिको केसमा कुनसँग जोडेर कुरा उठाउँदैछौँ र अनि यो विषय उठाउन बाध्य बनाउनु भयो भन्ने कुरामा वास्तवमा तपाईँहरू झगडा गर्ने तपाईँहरू दाजुभाइ के विषयमा पर्यो, को न्यायमा पर्नुभयो, कसले अन्याय गर्नुभयो तपाईँहरूको पाटो होला। त्यो फौजदारी अभियोगको पाटो हो कि मुद्दाको प्रक्रियामा जाँदाखेरिमा को पीडित हुनुहुन्छ, कसले न्याय दिनुपर्ने, कसले दण्ड सजाय बेहोर्नु पर्ने, कसले न्याय पाउने, त्यो कानुनी पाटो हो, फौजदारी कानुन अन्तर्गत पर्ने विषय हो। तर त्यही विषयमा गाउँपालिकाले जे जति सहयोग गर्न सक्थ्यो त्यसलाई गरेको कुरालाई चाहिँ कमजोरीको रूपमा जसरी हामीलाई दोषी चाहिँ हामीलाई बनाउने गरी जसरी बोल्दिनु हो, प्लिज यो कुरालाई मिल्छ भने सच्याइदिनुहोस् भन्न चाहन्छु। किनभने दोषी हामी होइनौँ त्यो केसमा, दोषी तपाईँहरूकै दाजुभाइ हो जसले झगडा गर्नुभयो, छलफल गर्नुभयो, अन्तिममा हानाहान गर्नुभयो र जीवन मरणसम्म पुग्नुभयो, क्षति भयो, पारिवारिकमा तपाईँलाई दुःख भयो, पीडा भयो, क्षति बेहोर्नुभयो, त्यो सबै कुरा हामीलाई दुःख लागेको छ। तर त्यही कुरामा खास के हो भन्दा हाम्रो गाउँपालिकाले अहिले बनाएको 20,000 र 25,000 चाहिँ किन भन्ने कुरामा सुन्नुहोस् भाइ, 20 र 25,000 किन भयो भन्ने कुरामा चाहिँ जो अहिले निकेशजीले भन्नु कि निकेशजीले सहयोग गर्नुभएको हो तर निकेशजीकै नाममा त्यो चेक 25,000 गएको होइन, बिरामीको परिवारको नाममा गएको हो। तपाईँको हकमा चाहिँ के हो भन्दा उपचार खर्च बापत विशेष गरी गाउँपालिकाले विभिन्न जटिल प्रकृतिका समस्याहरूको उपचारको लागि चाहिँ 20,000सम्म बढीमा 20,000 रुपियाँसम्म चाहिँ उपचार खर्च दिन मिल्ने जुन कोष छ त्यही कारणले त्यो उपचार खर्च दाजुभाइको त फौजदारी मुद्दा हुँदाहुँदै पनि अप्ठ्यारोमा पर्नुभयो, केही सहयोग गर्नुपर्छ भनेर 20,000 रुपियाँ चाहिँ थप सहयोग गर्ने अवस्था हो। त्यसले गर्दा चाहिँ तपाईँहरूको बिचमा चाहिँ त्यो 20,000 को चेक चाहिँ त्यसरी बन्न गएको हो। अब खाता नहुलेको बेलामा त हामीले स्वाभाविक नगर्न सक्ने स्थिति थिएन, खाता हुलेको बेलामै गर्नु पर्थ्यो। खाता खुल्दा पनि अहिले गाउँपालिका के भने प्रत्यक्ष व्यक्ति अगाडि नआएसम्म चेक नकाट्ने भनेको हुनाले अगाडि नै गर्न सक्ने स्थिति हुन जहिले तपाईँ पुग्नुभयो त्यसपछि खाता खुलेको बेलामा त्यो चेक लिएर जानु पाउनु, त्यसमा क्लियर हुनुहोस्। मैले यही कुरा राख्न चाहन्छु। अर्को मलाई अलिकति आज स्वास्थ्यले साथ दिइरहेको छैन, तपाईँसँग चाहेर पनि धेरै कुरा भन्न सक्ने निश्चित छैन। गाउँपालिकाले केही विशेष व्यवस्थाहरू गराएको छ, जस्तो कहिलेकाहीँ कतिपय अब नपाएको कुरा 20,000 र 25,000 चेकको फरक कुरा गर्नुभयो तर कोही चाहिँ विशेष गरी सडकमै आएको मान्छेलाई उपचार गराएको कुरामा कम्तीमा गाउँपालिकाले त्यहाँ पनि गराएको छ भनेर सम्झिदिनु भएको भए त्यो पनि अलिकति त्यसलाई राम्रो नराम्रो के प्रभाव परेको छ बुझ्न सक्ने होला। यो पनि कुराको बारे यहाँ राख्न चाहन्छु। अरू धेरै कुरा, शिक्षा कुरा, स्वास्थ्य कुरा, अरू विभिन्न कार्यक्रमको बारेमा मभन्दा पछाडि आज अध्यक्षज्यूले कुरा राख्नुहुनेछ। मलाई यो बोल्न गाह्रो भएकोले मैले यही कुरा टुङ्ग्याउन चाहेँ। धन्यवाद। ठिक या बेठिक या के छन्, कसरी गरिन्छन् भन्ने विषयमा तपाईँले देख्नुभएको आँखाले भनिदिनुहोस्, तपाईँले बुझ्नुभएको भाषामा भनिदिनुहोस् भने त्यसै गरी आएको हामीलाई कुनै चित्त दुखाइ छैन, किनकि खोजेकै त्यही हो, चाहेकै त्यही हो। अनि यहाँ रातो मुख पनि भएको छ, किनकि भन्दा प्रस्तुति अलिक फरक भएको छ। कोहीको मुख रातो हुन्छ, त्यही शब्द कोहीले बोल्दा अलिक कडा हुन्छ, कोहीले बोल्दा नरम हुन्छ। म अलिक कडा बोल्छु, कोहीले बोल्दा नरम हुन्छ। अब यहाँ निक्लेर हिँड्ने बेला चाहिँ सबै बिर्सिन्छौँ फेरि, किनकि यी पेट माझामाझ गर्नको लागि र कमजोरी भए सच्याउने, खाएको भए तिर्ने पनि भनिएको छ। त्यस कारण यो कार्यक्रम आयोजना गरेँ। यहाँ प्रस्तुति विभिन्न शैलीमा भए। मैले चाहिँ एउटा अनुभव भाइले मलाई भन्नुभयो, म आज 5 वर्ष हुँदैछ निर्वाचन भएको, फरक पार्टीबाट हामी जितेरै आएको भए पनि 84 वटा बैठक चले, एउटा बैठक पनि सर्वसम्मत नभइकन भएको छ अमितजी,
छैन। तर भाइले विभेद गरिस् भन्नुभयो, एकजना मात्रै मान्छे मेरो अघिल्तिर उभिएर भन्नुभयो। मलाई अलिकति नमजा चाहिँ लाग्छ, स्वाभाविक हो, गल्ती पो गरेँ कि मैले, इस्यु पनि थाहा छैन मलाई। तर अहिले प्रश्न भयो कि उपचार खर्च बापत अधिकतम दिन पाउने रेसियो भने चाहिँ 20,000 कार्यपालिका बैठकले पास गरेको छ, कार्यपालिका सदस्य यही हुनुहुन्छ। अनि विपन्न सङ्घ अध्यक्ष भने चाहिँ के भने नयाँ कार्यक्रम, त्यो चाहिँ के त भन्दा क्रिया नै गर्न नसक्ने भए पनि 25,000 दिएर पानी फुकाइदिने, 2टा पाडी किनेर पाल्छु, अरू 2टा म किन्छु, तिमी 25,000 सहयोग गर्यो भने म बाँच्ने भन्नेलाई 25,000 दिने, वा सिलाइको मेसिन किन्न नसक्ने, सिलाइ सिक्ने सिप छ तर मेसिन किन्न सकिन्न भन्नेलाई पनि 25,000 दिएर कल किनिदिने। उपचार गर्न छटपटिएर हस्पिटलमा लडिरह भए, आर्थिक अवस्था कमजोर भए, त्यो हेर्दा विवेकशील अवस्था छ भने चाहिँ त्यसलाई पनि हालिदिने। यो प्रथा अनुसार आएको। मैले के केसमा जानुभयो म औल्याउँदिनँ, उहाँले अब घटना के रहेछ पनि सुन्नुभयो, मलाई थाहा छैन। उपचार खर्च बापत भन्ने कुरा भएको थियो, 20,000 कुरा भयो। अनि निकेशजीले भनेको केस चाहिँ त्यो एकजना महिला ब्लिडिङ भएर उपाय नै छैन, अर्को विकल्पै छैन भन्दा अब उपचार खर्च बापत दिने पैसा छैन, त्यो शीर्षक सिद्धियो भन्ने पनि विषय थियो। यसपालि छुटेछ, कार्यपालिका बैठकले पास गर्नुपर्छ भन्ने कुरा भयो। त्यो विपन्न सङ्घ अध्यक्ष एउटा प्याकेज हाल्दा मान्छे बाँच्छ भने हालिदिने भनेर 25 र 20 हुन गएछ। चाहेर विभेद गरे होइन। मैले अनुहार बिरामीको देखाए पनि छैन, छुरी हानिया हो कि खुकुरी हानिया हो कि आफै अल्सर भयो कि क्यान्सर भयो मलाई थाहा छैन। तर उहाँ जाँदा ढिला भयो, निकेशलाई 1 घन्टा भयो भन्ने जुन कुरा जोड्नुभयो, असोज 1 गते मात्रै खाता खोल्यो यसपालि। म तपाईँहरूलाई गरे हेरे हुन्छ। किन खोलेन भन्दा हाम्रो एउटा चलन छ, सबै योजनाका इन्ट्री नभइकन खाता सञ्चालन हुँदैन। अनि साउन महिनाभरि त स्वाभाविक रूपमा राजस्वले त्यो के अरे पोलिनिकाले पठाउँदैन पैसा, किनकि साउन महिनाभरि बाँकी राख भन्दा पहिला चलन थियो कि असारको 25 गते पनि साउनको 15 गते अचार 25 गते म्याद राखेर चेक काट्ने चलन थियो। तर त्यो गर्न पाइँदैन, सफ्टवेयर बन्द हुन्छ, उपाय हुँदैन। साउन महिनाभरि खोलेन, भदौ महिनाभरि हाम्रो एउटा इन्ट्री गर्दै अब यहाँ भएन। धेरैवटा अध्यक्षहरू आज एउटा कुरा गर्नुहुन्छ, भोलि समुदाय उफ्रियो भने अरू कुरा गर्नुहुन्छ, चेन्ज गर्न पर्ने के गर्नुपर्ने गर्दा भदौ महिना बित्यो, असोज लागेपछि मात्रै खुलेपछि उहाँ जानुभयो होला। बिरामी लिएर निकेश पनि त्यही दिन पुग्नुभयो, तपाईँ पनि त्यही दिन पुग्नुभयो। अब तपाईँलाई 2 महिना लागिसकेको थियो, उहाँ 10 मिनटमा पुगे, स्वाभाविक हो। तर मेरो स्वार्थ केही पनि छैन, गाउँपालिका त्यो गर्दैन, गरेका छैन। त्यहाँ जात हेरेका छैन, धर्म हेरेका छैन, पार्टी हेरेका छैन, केही विभेद गरेका छैन। म कसम खान पर्ने खान तयार छु। तर तपाईँले जे भन्नुभयो त्यो सायद यो 5 वर्षको अवधि भने तपाईँ मात्रै हो। तपाईँले बुझ्नुहोस्, केस मलाई थाहा छैन, तपाईँलाई थाहा छ केस त्यसमा दिनु पर्दैन कि पर्दैन त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन। तर मैले निवेदन आइसकेपछि जोसुकै आए पनि त्यहाँ मैले जात धर्म भाषा लिङ्ग भाषा पार्टी केही पनि भनेको छैन। तर 5,000 तलमा चाहिँ कसरी भयो? त्यसो भए गत वर्ष हामी कार्यपालिका बैठक बस्यौँ, लगभग 50वटा जति घर बग्या निवेदन आयो, पहिरो लड्या निवेदन आयो। वडा अध्यक्षहरूलाई भन्यौँ, एउटालाई 10,000 रेसियो तोकौँ, एउटालाई 20,000 तोकौँ भन्यौँ। उहाँहरूलाई सिफारिस गरिदिनुहोस् है, 20,000 कसलाई दिनुपर्ने, 10,000 कसलाई दिनुपर्ने भन्यौँ। आँगन लड्या हो, कसो पनि लड्या हो, तर कोहीलाई 20,000 गरिदिनु भयो, कोहीलाई 10,000 गरिदिनु भयो। उहाँहरूले विवेकले गर्नुभयो। त्यो विभेद भयो त विभेद त भयो पैसाको, तर शीर्षक चाहिँ के त कति लड्या थियो भने हेरेर गरे होला नि। त्यस कारणले यसलाई यहाँले अन्यथा नबुझिदिनुहोस्। अब बुझे पनि मेरो भन्नु केही छैन, विषय यही हो। मैले यति कुरा राखेँ। तर हामी यो कार्यक्रमको औचित्यको बारेमा तपाईँहरूले बुझ्नु भएको छ। आफ्ना कुरा गऱ्यौँ, पार्टी स्वतन्त्र छ, जहाँ पनि जान पाइन्छ, अन्त पनि गरिएला के होला आफ्नो बाटो होला। तर हेराइ एउटै हुनुपर्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ, जहाँ हुँदा नि भनिन्छ। त्यो आपत्ति कुरा स्वतन्त्र नागरिक कुनै एउटा दलमै नलागे मान्छे भए पनि यथार्थ कुरा यथार्थै बोल्छ, बोल्न पाउनुपर्छ र बोल्छ। यसमा अन्यथा विषय छैन। हामीले गरेका कामलाई तपाईँहरूले औल्याइदिनुहोस् भनेका छौँ, सचिन्छौँ। अब विद्यालयमा के थियो त्यो पनि प्रश्न भयो, त्यो पनि अनुमति लिनुपर्ने थियो। गाउँपालिका उहाँ स्वास्थ्यको अस्पतालको सँगै स्वीकृत भएर तपाईँहरूले यो पनि जान्नुपर्छ, कसैले दान दिन लागेछ भने पनि मन्त्री परिषदले पास गरेर लियो दान भनिएपछि मात्रै पाउने। हामी यसै दिन लिन नपाउने परिस्थिति बनिएको छ। परिस्थिति आफ्ना ठाउँमा छन्। यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। धेरै उठ्या क्वेसन जस्तो भूगोल ठुलो छ, 13-14 करोड यहीँकोबाट पैसा जान्छ, हो एकदम राम्रो कुरा। धेरै बहस भयो। प्रभावित कुन भन्दा हामी 3 र 4 भन्छौँ, 6 नम्बरमा पनि प्रभावित भन्छ, 2 नम्बरमा पनि प्रभावित भन्छ, 5 नम्बरको वडा अध्यक्ष मेरो पनि जोडिएको छ, प्रभावित भन्नुहुन्छ। केही रेसियोको व्यवस्थापन त्यहाँ पनि गरेका छौँ। म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो थागरेको समृद्धि
समृद्ध थाक्रे र सुकी थाक्रेवासी हामीले भने चाहिँ एउटा वडा मात्रै समृद्धि भएर हुँदैन। 1 नम्बरदेखि 11 नम्बरसम्म 11वटा वडा जुन दिनसम्म समृद्ध हुन्छन् त्यही दिन मात्रै हामी सबै खुसी हुने हो। त्यसकारणले यहाँनिर धेरै यहाँनिर थोरै भएर भनिरहने विषय चाहिँ यहाँले नउठाइदिनुहोस्। त्यसो भए विभेद हुन्छ कि हुँदैन? अघि नै यहाँ अध्यक्षले 3 करोड 45 लाख त यहाँ आयो नि। वडा नम्बर 6 मा 1 करोड 70 लाख आएको थियो, 72 लाख। वडा नम्बर 9 मा 1 करोड 79 लाख आएको थियो भने 3 करोड 45 लाख भयो। 2 नम्बरमा हिजो 3 करोड 55 लाख कुरा आयो। छ नि त बुद्धि त, अथवा हामीले केही न केही विवेक त हामी पनि प्रयोग गर्छौँ नि त। हाम्रो होइन पैसा, तपाईँहरूकै हो। तपाईँहरूले कर तिर्नु भएको, तपाईँले राजस्व बुझाउनु भएको, तपाईँले बुझाउनु भएको पैसालाई व्यवस्थित रूपमा बाँड्ने कुरामा कहिलेकाहीँ 10-20 लाख रुपियाँ तलमाथि भएको भए पनि हाम्रो खल्तीमा चाहिँ होइन। यही थाक्रेभित्रको कुनै एउटा भूगोलमा लगानी भएको छ। यसरी यहाँहरूले बुझ्दिनलाई अनुरोध गर्छु। क्याम्पसमा लगानी भएको छ हाम्रो हो कि होइन? हाम्रै हो नि क्याम्पस। यहाँ पढ्न जानुहुन्छ नि विद्यार्थीहरू, त्यो हामीले मान्ने कि नमान्ने? +2 मा साइन्स पढाउनु ज्योतिले सुरु गर्यो। अब +2 पढ्ने विद्यार्थीहरू अहिले काठमाडौँ गएर होइन महिना 400 तिरेपछि कोठा भाडा पनि नतिरिकन साइन्स पढ्न पाउने हुनुभएको छ। त्यो हामी सबैको साझा होइन र? अनि भूमिचुलले हामी पर्यटकीय क्षेत्र भएर भनिरहेछौँ, त्यहाँ सडक लिएर 500 मिटर बाँकी राखेर डिपिआर अहिले अध्यक्षले भने जस्तै गौतम बुद्धको र महादेवको मूर्तिको लागि डिपिआर तयार गरेर यसलाई पर्यटक क्षेत्र भन्यौँ। त्यो चाहिँ 1 नम्बरको होइन, त्यो चाहिँ 11 नम्बरको होइन। यहाँ आम्दानी भएको स्रोत त्यहाँ जाँदैन। त्यसकारण म अनुरोध गर्छु, म होइन हामी, मेरो होइन हाम्रो भन्ने विषयमा यहाँहरूले बुझिदिनुहोस्। हाम्रो कुनै यसमा विभेद गर्नुपर्ने, भेदभाव गर्नुपर्ने विषय छैन। भूगोल ठुलो भएको कारणले गर्दा वडा अध्यक्षले विनियोजन गरिरहने हुँदा त्यहाँ कहिलेकाहीँ छुट्छ, केही ठाउँ छुट्छ, केही समस्या हुन्छ, अनि फेरि पछाडि सल्लाह गर्छौँ, पुगेसम्म त्यसलाई वितरण गर्ने व्यवस्थापनमा जान्छौँ। कति पारदर्शी गऱ्यौँ, कति ठिक गऱ्यौँ, तपाईँहरू नै साक्षी हुनुहुन्छ। यहाँभन्दा बढ्ता भन्नु जरुर छ जस्तो मलाई लाग्दैन। जहाँसम्म ठिकै हो, समृद्धि व्यक्ति धनी नभइकन समृद्धि सम्भव छैन। व्यक्ति धनी हुनको लागि विभिन्न यन्त्रहरू प्रयोग गर्नुपर्छ, औजारहरू प्रयोग गर्नुपर्छ, विधि अपनाउनुपर्छ। हामी स्वाभाविक रूपमा 2 वर्षदेखि कोभिडमा आक्रान्त छौँ। 2 वर्षदेखि कोभिडमा आक्रान्त भइसकेपछि गाउँपालिकाले एउटा निर्णय गरेका छ। त्यो के त भन्दा स्वाभाविक रूपमा 46 डिग्री तापक्रममा खाडीमा गएर काम गर्ने युवाहरू ऋण गरेर जानुभयो, ऋण गरेर फर्किनु भएको छ। उहाँहरू त्यो ऋण तिर्ने कसरी? त्यो सोचेर नै गाउँपालिकाले 0% ब्याज दरमा 3 लाखसम्म ऋण प्रवाह गर्ने भन्ने निर्णय गर्यो। अरू बैंकसँग सम्झौता गरेका छ। त्यो चाहे पशुपालन होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो साना व्यापारमा होस्। त्यसो भए खोइ त हामीलाई साथीहरूले फर्म भर्नु भएको छ, अहिले फर्म फटाफट दर्ता भइरहनु भएको छ। बैंकमा हामीले सिफारिस गरिरहेछौँ। हामीले सोचेको के हो त भने सिप छ, जाँगर छ, जोस छ, उहाँहरूले काम गर्ने आँट छ, तर पैसा छैन, जिरोमै हुनुहुन्छ। उहाँहरूलाई उठाउनको लागि 3 लाख पनि त ठुलो हो नि। कोहीले हामीलाई के भन्नु, 3टा लाख भन्नुभयो। यसले के हुन्छ र भन्नुभयो। त्यो 3टा लाख यसले के हुन्छ र भन्ने मान्छे जिरो हुँदै होइन। हामीले बुझेका छौँ। उता 50औं लाखको धनी छ, करोडौँको धनी छ, घाटा 1 करोड भयो, 1 करोड लगानी गरे भएर भएको, लगानी गर्दा सम्पत्तिमा पत्या भएर भएको। हामीले बुझेका चाहिँ जिरो हुनेहरूको लागि सहयोग गर्नुपर्छ। यो कारणले त्यसो भए ती युवाहरू यहीँ बस्नको लागि, त्यो युवाहरू यहीँको बारी खन्नको लागि जमिन भाडामा लिएर खेती गर्नुभयो भने 20% अनुदान दिने भाडाको भर निर्णय गरेको छ गाउँपालिकाले। अनि हामी चाहिँ विदेशमा गएर भेडा चराउन तयार हुने, आफ्नो घरमा चाहिँ बाख्रालाई एउटा र सेउला पनि काटेर झुन्डाउन तयार नहुने वातावरणको अन्त्य कसले गर्ने? मैले गर्ने, तपाईँले गर्ने। यो कुरा त सचेत हामी हुनुपर्ने होला नि। यो कुरामा गाउँपालिकाले के गर्छ भन्दा 20% भाडामा अनुदान दिने भन्यो। विपनुसँग अध्यक्षको म फेरि पनि कुरा गर्न चाहन्छु, केही उपाय छैन। 2टा पाडा म किन्छु, 2टा पाडा तपाईँ गाउँपालिकाले सहयोग गरिदियोस् भन्दा अनुदान हो। त्यो सबैलाई पुग्छ पुग्दैन। त्यही भएर मैले अघि नै भने मलाई होइन, हामीलाई भन्नु पर्यो, मेरो होइन हाम्रो भन्नु पर्यो भने चाहिँ हाम्रो बानी चाहिँ के हो त भने मैले पाएँ भने मात्रै पाएँ, अर्काले पायो भने पाएकै होइन। फेरि चुनाव आएपछि देखाइदिउँला भन्ने। सबैलाई पुर्याउनु तपाईँ नै अध्यक्ष हो, के पुर्याउनु त त्यसले होला नि त, पुर्याउनु पर्ने विधि त। हामीले भने के त भन्दा कसरी सिफारिस गरेर पर्दा पनि म होइन, उहाँ चाहिँ कमजोर हो, यसपालि उहाँलाई प्राथमिकता दिउँ भनेर हामी आँट गरौँ न। अनि होला नि समृद्धि भने त घुमाइ फिराइ कुरा गर्दै ल्याउने, यो हुनुपर्छ भन्ने महिने रिहासी हुनुपर्छ। उतापट्टि त हुनै हुँदैन। पारिपै डाँडा बाटो पिच यो वडा पैसा परेन। अहिले तपाईँ महादेवबाट आइरहेको सडकको पिच यही वडाको सुरु हुने पिच होइन। 2 करोड त्यहाँ पिच पो यसमा 2 करोड परे काटियो भने अरू 2 को पैसा पर्दैछ। त्यसो भए हिसाबै गर्ने हो त होइन। यो गौरवको कुरा हो। यो अर्को जिल्ला जोडिन्छ, परदेश जाने सडक हो। यसलाई त हामीले के भनेका छौँ भने हेटौडा जोड्नको लागि वैकल्पिक मार्गको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर प्रस्ताव गरेको छ। यही कुरो त 1 नम्बर गरी आएर त्यहाँ पिच गर्ने हामीलाई खोइ त भन्नु होला नि। उहाँलाई पनि हामी त्यही भन्छौँ।
यहाँ बनाउने ठाउँ पनि खुसी हुनुहुन्न, नपाउने ठाउँ पनि खुसी हुनुहुन्न। हामी सब को खुसी हुन्छ त्यसो भए? खुसी हुने त चाहिएला नि। अब पिच गरेको ठाउँ पनि रिसाउने किनकि माथितिर आएको छैन, अनि पिच नगरेको ठाउँ भएन ऊ पनि रिसाउने। त्यसो भए तिमीहरूलाई कायदा भयो भने हामीलाई अर्को आयो नि हुन त यही हो नि। सडक तलतिरबाट बन्छ, पानी माथितिरबाट बन्छ। यो कुरा क्लियर छ नि सबैलाई। पानी त माथितिरबाट आउँछ, मुहान माथि हुन्छ। सडक तलबाट जोडियो, राजमार्ग नजोडिकन बिचमा मात्रै खनेर गाडी बोकेर ल्याउने होइन। त्यस कारणले यस्ता कुराहरू हामीले बुझेका छौँ। बुझेका कुरालाई अन्यथा नमानिकन तपाईँहरूले ठुलो सानो भूगोल होला, तर पनि जनता हामी सबै हौँ। सबैलाई समृद्धिमा लानुपर्छ, सबैलाई समान रूपमा सहभागी गराउनुपर्छ भन्ने हाम्रो भनाइ हो। जहाँ पारदर्शिताको कुरा गर्दा हामीले गर्ने काम भ्याएसम्म पारदर्शी। हामीसँग स्वार्थ छैन। लुगाएर टेन्डर गर्नुपर्ने कारण पनि छैन। अहिले त टेन्डर लुगाउन नि मिल्दैन, विद्युतीय रूपमा हाल्नुपर्छ। तै पनि भन्छन् के भन्दा चित्त बुझे उसको मान्छेलाई दियो भन्छन्। हामीलाई थाहै हुँदैन त्यस्तो कुरा के गरिदिनु, त्यो हुँदैन। त्यसको अर्को कुरो ऊ भयो समिति बनाउने कुरा, भेला गर्ने कुरा, सार्वजनिक सम्पन्न भइसके सार्वजनिक गर्ने कुरा मात्रै गरिदिउँ। फ्लेक्स पठाएको छ, 8 लाखको योजना भए 8 लाख लेखेको छ, अनि जनसंविधान कति भयो त्यही उल्लेख गरेको छ। खर्च कति भयो त्यही राख्ने। अहिले निकेशजीले भने त दुईटा हुन्छ हुन चाहिँ। कार्यालयमा पेश गर्नको लागि चाहिँ जनसहभागिता पनि प्लस गरेर पेश गर्नुपर्छ, तर यहाँ जनसहभागितामा कोही पनि आउँदैन काम गर्न। यहाँ चाहिँ नेट हिसाब बताइदिनुपर्छ। भात खायो भने बताइदिने, तेल हाल्यो भने बताइदिने, किनकि सधैँभरि उसै हिँडिरहनुपर्छ भन्ने छैन। सक्दा त हिँडौँ, नसकेपछि हिँड्नुपर्छ भन्ने जरुर छैन। किनकि हामी जम्मैले लगानी गर्नुपर्ने हो नि। आज 40वटा योजनामा 280 जना समितिका मान्छे हुनुपर्ने ठाउँ 40,000 50,000 बसेर हामी कार्यक्रम गर्दैछौँ। त्यस कारणले गर्दा म अनुरोध गर्छु के हो भने पारदर्शी र सुशासन हाम्रो पहिलो प्राथमिकता हो। सेवामा आएका विषयमा आलोचना हुन्छ, आलोचनामा आवेग र उत्तेजनाका कारणले हामी त जानुपर्ने जरुरी छैन। कृषिमा गाउँपालिकाले गर्ने यान्त्रिकरणका हिसाबले दिने कुरा, अस्ति भर्खर मात्रै त्यसलाई फलफुलको पकेट भएर हामीले घोषणा गरे आउँदा 5 लाखको फलफुल किरी बिरुवा लेक साइडमा पठाएको छ। त्यो भूगोलमा तपाईँहरूले बुझ्नु भएको छ नि। आज बेसीमा बस्ने मान्छेलाई लेक दुख्छ कि दुख्दैन? त्यो लेकमा बस्ने मान्छेको पीडा दुख्छ कि दुख्दैन? त्यहाँ परार साल एसपी के बैदबार समथिङ राजकुमार बैदबार एउटा टोली लिएर गए त्यहाँ गाँजा काट्न भनेर। म यो मेरो बाइकबाटै भन्छु, किन भएको कुरा भन्नुलाई के पऱ्यो। एउटा टोली लिएर गाँजा काट्न गए, मलाई भने उनले तपाईँ आएर सघाउनु पऱ्यो, उपाध्यक्ष आउनु पऱ्यो, वडा अध्यक्ष आउनु पऱ्यो भने मैले नजानुहोस् मैले उहाँलाई भने। त्यो नजानुहोस् किन भने भन्दा उहाँले लगाएको पनि होइन त्यो गाँजा। त्यही बारीमा उम्रिन्छ। तपाईँ हाम्रो बारीमा आज त्यत्रो मकै भयो फल्छन्, त्यो लेका फल्छ। त्यसो भए त्यहाँ किन बसेर त उसको ठाउँै छैन, अन्त कहाँ जा हस्तामा बसेर हामी यो दिन तयार छौँ। त्यस कारणले उहाँलाई तपाईँ नजानुहोस् काट्न हुँदैन भने, तर उहाँ टिम लिएर जानुभयो। त्यहाँ सबै दिदीबहिनीहरू हँसिएर लिएर काट्छ, भिड्छौँ हामीले गोली हान, होइन भने हाम्रो अध्यक्ष ल्याएर मात्रै त गाँजा फेड भएर भन्नुभयो। मलाई फोन गरेर म काट्नु थिएँ, मैले खबरदार फर्किनुहोस् भने उहाँ छेउको बाटा केही लाइनको काटेर फर्किनु भयो। त्यो उहाँहरूको बाटो त जुन चिज उम्रिया छ आफ्नो बारीमा त्यो बेच्न जाँदा त्यो मान्छे घर फर्किन्छ कि फर्किँदैन, बेलुका आउने हो कि होइन, भोलि घर आउँछ कि आउँदैन भन्ने परिरहेछ। मान्छे समियो भने हामी सम्रान्त भन्ने मान्छे के भन्छ भन्दा गाँजा बेच्न गएर त समियो भन्छ। उसको बारीमा त्यही फल्नु के बेच्छ त? अब न गोलीबेडा फल्छ त्यहाँ, न त्यहाँ अरू कुनै चिज फल्छ, अनि के बेच्छ त उसले? अब आए होइन, तर त्यसलाई विस्थापित गर्नलाई विकल्प के त भन्दा विकल्प चाहिँ अब किरी त्यो फलफुल लाग्यो। त्यसै भोलि नै हुन्छ त हुँदैन। 2 वर्ष 3 वर्ष लाग्छ फल्न पनि, रोपेपछि फल्ने हो। किन आज सुरु गरिस्? सुत्दै गा, बुझ्दै गा, बाँड्दै गा। अघि तपाईँले भने 3 करोड हाल्दा थोरै भएको छ, अन्त पठाउँदैन त्यही भन्छन्, पुग्दैन। गर्नु के हामीसँग? तर सबै व्यवस्थापन गर्ने अभियानमा बाटो सिक्दै मिलाउँदै जाने वातावरणमा हामी छौँ। कार्यालयमा सेवा दिने कुरामा कमी भएको छ भने सुधार छ। जनताले आलोचना गर्दैन, हामीलाई नै घाटा हुन्छ। भोलि पार्टीले टिकट दियो भने फेरि आउनु पर्यो, नदियो भने त्यो पार्टी चाहिँ आउँछ, पछि लाएर हामी फेरि आउनु पर्यो। त्यस कारणले गर्दा यस्ता कुराहरूमा आग्रह छैन, पूर्वाग्रह छैन। समृद्धिको विषय एकदम ठिक कुरा हो, तर अहिलेसम्म हामीले उत्पादनमा मात्रै जोड दियौँ। चाहे त्यो विकास सहायता संस्था कोही आओस्, चाहे हामी आउँ, तर उत्पादनमा जोड दिँदा उत्पादन कति भयो विश्लेषण पनि गरेनौँ। त्यो उत्पादनलाई बजारसँग जोड्ने काम पनि गरेनौँ। तर बिचौलीहरूले हामीले बेचेको 10 रुपियाँको काउली मेरो छोरो काठमाडौँमा बसेर 50 रुपियाँमा किनेर खाने भयो। आज 40 रुपियाँ बिचौलीहरूले खायो। त्यो दोष कसको छ? हाम्रो पनि छ। किन छ भन्दा मुखिरा लगेर बेचे सिमीको भारीको पैसा बैशाका हिसाब गर्छौँ हामी। आजै रेट तोकेर हिसाब गर्दैनौँ, लेखिदिन्छौँ बोराएर यति किलो राजकुमार पार्टीलाई गरेर लेखिदिन्छौँ। मैले नाम मिलाए पनि अन्यथा नमान्नु होला। यो सुध्रिने दायित्व हाम्रो हो। यो सुध्रिएन भने बिचौलियाको अन्त्य कसरी हुन्छ भन्दा रेट तोकेर रेट गरेर पठाउने, रेट गरेर उहाँ पनि किन्ने, अनि त्योसँगै कर तिर्ने किसानलाई कर लगायो भन्छ। यहाँ प्यानमा दर्ता गर्ने बरु 100 रुपियाँमा नवीकरण गर्ने वर्ष दिनमा,
अनि बिहान भएपछि बिल काटेर पठाउने, उसले नि बिल काटेर किन्ने, राज्यले मार्जिन तोक्दिने। यो अभियानमा जान जरुर छ। यो राज्यले गर्नुपर्छ, तपाईँ हामी सकेर हुने विषय होइन। हामी सल्लाह राख्छौँ, सुझाव राख्छौँ। हामीले गर्ने बाटो यो हो। तर हामीले हेर्ने आँखा पनि यहाँ उभिँदाखेरि चाहिँ त्यहाँ बसेर एमाले माओवादी उभिएछ जे पनि बोल्न मिल्छ भनेर सोध्न मिलेन। यहाँ माओवादी उभिएछ त्यहाँ एमाले जे पनि बोल्न मिल्छ भनेर सोध्न मिलेन। यथार्थ सहीलाई सही, गलतलाई गलत चाहिँ भन्नु पर्यो। मेरो यो भनाइ तपाईँहरू छ क्या, होला विचार फरक छ, आफ्नो बाटो छ, त्यो स्वाभाविक छ। अर्को कुरा, हामीले गर्ने काममा दुःख पर्दाखेरि जम्मैलाई प्रयोग गर्ने सुख पर्याइदिनु मेरो मात्रै हो भनेर हिँड्न त मैले पनि मिल्दैन नि, अमितै नि मिल्दैन। जनता त चाहियो नि, सामाजिक काममा सँगै नलगेर समृद्धि सम्भव छ र छैन। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, विभेद हुँदैन भएको छैन। कहिलेकाहीँ हुन्छ विभेद, त्यो लाग्छ विभेद, फेरि कहिलेकाहीँ चाहिँ भएर लाग्छ, कहिले चाहिँ नभइकन नि लाग्छ। उयो मन नपरेपछि सुलाएर आफ्नो सुनले आफै पिरो हिँडिरहेको छ भने पनि मन नपरेर बोल्यो भने जस्तै हो क्या। त्यस कारण यस्ता कुराहरूमा विशेष ख्याल गरौँ। पार्टी त रोज्न पाइन्छ, जान पाइन्छ, कामको मूल्याङ्कन गर्ने हो, ठिक र बेठिक छुट्याउने हो, आफ्नो ठाउँमा जाने हो। अमितले रिसार जवाफ दिनु जरुरी छैन, निकै जिताएर पठाइदिए। मैले त्यहाँबाट हाले भोट हिजो मलाई नहालेर ठक्क अमितलाई भोट ठोके। काल पर्दाखेरि 200-300 चान्चुन भोट त आँखै नदेख्ने गरी भड्काएको त्यहाँ गएर यीको अम्बिकालाई नहाले। यो कुरो त सत्य छँदै छ नि। अनि त्यति उल्टा कडा किन भन्नु नि? हिजो अभिलाइदिने मान्छेलाई आज चाहिँ क्वेसन गर्नुभएको छ, साथी धन्यवाद भन्ने भइगयो। त्यसमा अनुरोध गर्नुपर्ने कुरै छैन। किनकि हामी फेरि पनि अघि भने जस्तै हिजो नेकपा बन्यो, एमाले माओवादी युद्ध लडे जस्तो गरी चुनाव लडे, चुनाव सिद्धियो, नेकपा बन्यो, एकै ठाउँ भइयो, गजब लागे जस्तो भएको थियो। फेरि दुईटा भयो, फेरि भोलि मिल्ने होला। त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ राजनीति विषय हामी अलि मिलाएर बुझौँ, मिलाएर गरौँ, यो अनुरोध गर्न चाहन्छु। हामी फेरि पनि भन्छु, कागज यो 3-3टा बोट सबै घरमा पुर्याइदिनुहोस् भन्यौँ, कसैले किसी गर्नुभयो, 3टा बुटा कागज दिने समृद्धि भन्नुभयो, त्यो त बाटो देखाइदिए। यदि फलफुल खेती गऱ्यो भने पनि आम्दानी हुन्छ है, सबैले सिकौँ है भने नजानेर पठाइदिए नि होइन। फेरि जान त जान्नु भएको छ, गर्नुहुन्न। गाउँपालिकाले दिए पहिला फलहरू पनि थाहा होला, थप्नु होला भन्ने आशा गरे। अर्को कुरा, सयपत्रीको 5वटा फुल पठाइदिए। चुनाव आएपछि गाउँपालिकाले प्रचार गरौँ भन्नुभएको छ। 5वटा सयपत्री हाम्रै बारीमा थियो नि भन्नुभएको छ, थियो, थाहा छ। तर इन्डियन सयपत्रीको नर्सरी राखेर 5वटा बिरुवा घरमा पठाइदिएपछि चाहिँ घर छेउमा गाउँपालिकाले दिए 5वटा। अनि आफूले पनि 20-30वटा थपेर त्यहाँ बगैँचा बनाउने होला, फुलको आनन्द आउने गरी फुल फुलाउने होला। अनि बेलुका थकाइ लाएर पिँढीको डिला आएर बस्दा खुइए गर्दा फुल हेर्ने बित्तिकै आधी थकाइ मर्ने होला, घर अलि शान्त हुने होला। अनि आँगनमा बगैँचा बनाएपछि आँगन पनि सफा गर्ने होला, आँगन सफा गरेपछि पिँढी पनि सफा गर्ने होला, पिँढी सफा गरेपछि भित्र पनि सफा होला, मन पनि सफा होला, नुहाइधुवाइ पनि बढी होला भने। फेरि नुहाउनुहुन्न भनेर चाहिँ होइन, यथार्थ यस्तो हो, यो गरे। त्यसो गर्दा 5वटा फुल त्यहाँ भइरहँदा चाहिँ मेरो गाउँपालिका फुल पनि ल्याइदियो, यही भएर गाउँपालिकाले सम्झिनु होला भएर भने। यो उल्कै उपाधि हुने भने होइन। यति जरुरी के हुन्छ, केही नै हुँदैन। अब त्यसो भए तपाईँलाई 5 लाख दिने एउटा राज्यले पुर्याएर पैसा, इन्द्रबहादुर तामाङ लिएको 5 लाख दिने, 5 लाख दिएपछि एउटा एक्सार मोटरसाइकल चढ दौडिहाल्ने के हुन्छ? किनकि अर्काले दिए, आफ्नो लगानी परेको छैन, त्यहाँ आफ्नो श्रम होइन, अर्काले दिए चाहिँ माया हुन्छ। अनुदान दिए पैसा भयो भने 5 किलो मासु गए पुग्ने, 50 किलो खाने। म पनि त्यही गर्ने, तपाईँ पनि त्यही गर्ने। लुगा पनि 2 जोर भयो, 4 जोर, छोरो पनि पैसा नभए नि बोर्डिङमा, किनकि त्यहाँ छ नि त अलिकति खल्तीमा। तर आफैले श्रम गरेर पसिना झारेर कमाएको रकमको माया बढी होला। त्यस कारणले आफ्नै लगानीमा त्यो 5वटै फुल भए पनि सम्झिन्छ गाउँपालिका भने अर्को पनि आउँदैछ, हुन्छ। एउटा मिनी किट यहाँ सौगाती यही हुनुहुन्छ, रायो, मुला, सर्स्यौ, धनियाँ सहितको एउटा मिनी किट 98 रुपियाँ कतिको प्याक बनाएर थाङ्ग्रे गाउँपालिकाबाट छाप लाएर पठाइदिने विचार गरे। त्यो किन गरे भन्दा कतिपय मान्छेहरू त्यो तरकारी नै खेती गर्नु भएन, बजारमा झोला बगेर जाने किनेर मात्रै ल्याउने। त्यो कमसेकम बिउ दिएपछि त माथि त्यो कौसियो भने रोप्ने होला नि। अनि त्योभन्दा बाहेक आफ्नै घर बारीमा नि रोप्ने होला नि। रोपेपछि त्यही टिपेर खाने होला नि, बजार नजाने होला नि। हेर्दाखेरि हामीले दिएर त 100 रुपियाँ परेको छैन, तर तपाईँको त कति हजार बच्चा कल्पना गर्नुहोस् त। त्यो बिउ त तपाईँले गाउँमा लगानी गर्नुहुन्छ नि। त्यस कारणले गर्दा यो साल गर्ने यस्तै सानसानो काम हुन्, ठुला उल्टे गर्नै सकिँदैन, पैसै पुग्दैन, जति भयो नि हुँदैन। हिजो 60-70 लाख आउँथ्यो जम्मा एउटा गाविसभरि भूमिस्थानभरि, एउटा 3 करोड आउँदा पनि अहिले पुगेको छैन। के सम्भावना छैन? बाटो यो खन्न सजिलो, हुर्काउन गाह्रो। हालियो थाङ्ग्रेमा 242वटा सडक छ। हामी के भनिरहेको छौँ भन्दा महादेवी न्यायालय मौर्य सडक चाहिँ पहिलो भन्छौँ,
242औं नम्बरमा खनिया भयो नि उसको लागि त त्यही पहिलो हो नि। तपाईँलाई यो पहिलो, मलाई पारिपट्टिको पहिलो, त 242औं नम्बरमा खनेको त त्यही पहिलो। उसको घर त्यहीँ छ, तरकारी त्यहीँबाट बोल्छ, फलफुल त्यहीँबाट जानुपर्छ। उसले उपाय केही पनि छैन भने पनि स्कुल त त्यहीँबाट जानुपर्छ नि उसको छोरो, पर्दैन? त्यस कारणले मेरो मात्रै प्राथमिकता भन्ने विषय चाहिँ छोड्नुपर्छ सबैले, अनि मात्रै समृद्धि सम्भव छ। म यो कुरा यहाँ बिचमा राख्न चाहन्छु र धेरै कुरा गर्नु आवश्यक छैन। हामी +2 मा साइन्स पढाउन आए ज्योतिमाविमा के हो गरौँ? त्यो महिनाको 400 लिने, त्यो चाहिँ +2 जम्मैतिर 400 तिर्नुपर्छ। निशुल्क पढायो भने अरूले पनि तिर्दैन। तर ल्याब पनि व्यवस्थापन गरेका छ। किन पढाउन लागेको भने पोहोर साल 17वटा दरबन्दी परेको थियो म्याथ साइन्स इङ्ग्लिसको। त्यो 17वटा दरबन्दीमा 4 जना मान्छे पनि पाइएन मास्टर, 12वटा फिर्ता भयो दरबन्दी। उपाय भएन। अनि हामी के भन्छौँ? जागिर भएन पनि भन्छौँ। मेरो छोरीले 15 पढ्यो, तेस्रो छोरी नि 15 पढ्यो, उसको छोरीले चाहिँ जागिर पायो, मेरो छैन। उसको छोरी साइन्स म्याथ लिएर 15 पढे, मेरो छोरो चाहिँ मरितरी आर्ट लिएर 15 पढे, कहाँ पाउनु? उसको छोरीले 80-90% लिएर आएर A+ लिएर आएर GPA 4 लिएर आएर पास गरे, मेरो छोरो बल्ल बल्ल D तिर आएर पास गरे। अब पाउला थाहै छैन, उही तुत्तियो भन्छ। अब परीक्षा गरौँ मिल्दैन, आउँदै आउँदैन नम्बर, अनि भन्ने कि त्यो पनि चुनावमा देखाइदिउँला भन्ने। अब कसरी सम्भव छ तपाईँ कल्पना गर्नुहोस्। यस कारणले गर्दा हामीले +2 मा साइन्स त्यहाँ सुरु गरे। त्यहाँ सुरु गर्दा अहिले जम्मा 11 जना विद्यार्थी। 10बाट विद्यार्थी पठाइदिनु भने त के भन्नुहुन्छ? छात्रवृत्ति कति छ भन्नुहुन्छ? पढ्न पैसै लाग्दैन, बस्न पैसै लाग्दैन, अनि किताब किन्न पैसा लाग्दैन, फेरि पनि छात्रवृत्ति चाहियो अरे। ल कल्पना गर्नुहोस्। त्यो मात्रै होइन, भन्न थाल्नु एक साल चाहिँ गाउँपालिकाले खुवाइदिए हुन्थ्यो भन्नुहुन्छ। हामी यति परनिर्भर भयौँ नि, यो भूकम्पले त हामीलाई एकदमै परनिर्भर बनायो। कसले चामल गर दिन्छ भन्ने भन्दा भए विकल्पै छैन। हामीलाई त्यही अस्ति नै कोरोना आउँदा पनि त्यही भयो। त्यस कारणले गर्दा हामी आफ्नो खुट्टामा आफै उभिनको लागि गाउँपालिकाले ल्याएका कार्यक्रम अपुग छन्। समृद्धिको लागि पुगेका छैन। नयाँ योजना बनाउनु छ। निकेशजीले भने जस्तै अबको कार्यक्रम, अब हामीले सिमलेमा निःशुल्क भर्ना गरेर क्याम्पस सञ्चालन गरेका छ। पढ्न नपठाउने, आद्य पढाइ नै हुँदैन भने पढ्न पठाउनु छैन, हुन्छै हुँदैन थाहै छैन। अनि राज्यले के गर्यो? राज्यले 70 थरी औषधि निःशुल्क दिन्छ। यहाँ स्वास्थ्यको प्रमुख यहीँ हुनुहुन्छ। सिटामुल किन्नु पर्यो भने चाहिँ हामी स्वास्थ्य चौकीमा लगेर पोलिक्लिनिकमा किन्ने, 2 रुपियाँ तिरेर। किन के दिन्छ त्यहाँ भन्ने विश्वासै छैन। अनि यहाँ ल्याब सञ्चालन गरेर छ, एक्सरे पनि सञ्चालन हुँदैछ भूमिस्थानमा, भर छैन भन्ने। उहाँ मजासे पैसा दौडाइदिन्छ अनि भर हुन्छ। हाम्रो यस्तो चलन छ, हाम्रो बानी नै यो पैसा नतिरिकने सम्भावना छैन। हामीलाई भाइ यस्तो। त्यस कारणले गर्दा पैसा तिरेपछि मात्रै विश्वास लाग्ने। सरकारी विद्यालयमा पढ्दा पैसा तिर्नु पर्दैन, पैसा नतिरेपछि त्यहाँ विश्वास छैन। त्यहाँ किताब पनि निःशुल्क छ, छात्रवृत्ति पनि छ, बस्नलाई एकदम एवान बिल्डिङहरू छ, तर त्यहाँ विश्वास छैन। खट पैसा तिरेर बोर्डिङ पुर्याएपछि बिहान लक पुर्याउन पनि जाने, बेलुका लिन पनि जाने। अनि यो टहरोमा जस्ताले बारे टहर बस्ने, टिफिन बोकेर पुर्याउनु जाने, स्कुलमा जानु पर्यो भने चाहिँ आज बाह्र जानुपर्छ नजा भन्ने। आज आमा मेला गइरहेछु त घरमा बस्नुपर्छ भन्ने। त्यो किताब पनि 12 खरी किताबको पात्र जस्तो भइसक्यो, हात छैन। उहाँ चाहिँ होमवर्क भन्ने। होमवर्क भने के भन्ने थाहा छैन, तर भन्नु चाहिँ होमवर्क भन्ने। यो हाम्रो कल्चर कसले सुधार्ने पर्यो? तपाईँ सुध्रिनु पर्छ। यो अरूलाई सुधार्ने भन्ने विषय हामी समुदायको मान्छे सुध्रिनु पर्छ। नजानेर भने जानी पनि गरे। श्रीमान टिपर चलाउनु भयो भने बजारै गरेर बस्नुपर्ने होला। सरकारले एउटा विद्यार्थीलाई 25,000 लगानी गर्छ वर्षको, एउटा विद्यार्थीलाई। आज हाम्रो सामुदायिक विद्यालयमा 15 जना विद्यार्थी लिएर 4 जना टिचर बसिरहनु भएको छ। दरबन्दी काटौँ त विद्यालय उडाइदिउँ, ती गरिबले पढ्न पाउँदैनन्। नकाटौँ, खर्च त्यति महँगो भएको छ। पढ्न उहाँ पठाइदिउनु भन्यो भने हामीले पढेर यो ठुलो मान्छे पार्टी भन्छन्। कसरी सम्भावना छैन? यस्ता विषयहरू पनि यहाँले ख्याल गर्नुहोस्। भन्न खोजे सरकारी सेवामा हाम्रो विश्वसनीयता छैन। सरकारी सेवामा विश्वसनीयता जबसम्म हुँदैन तबसम्म समृद्धि हुँदैन। जम्मै जिम्मा राज्य लिँदैछ, बिरामीको लिन्छ, शिक्षाको लिन्छ, अनि कृषिमा अनुदानको व्यवस्थापन गर्छ। अनि यो कुरा नपत्याएर नपचाएर अनि हामी सही थरी कुरा गर्दै हिँड्ने सम्भावना छैन। त्यस कारणले अर्को कुरा, भेटनरी जेटी र कृषि जेटी र भेटनरी जेटीको 12 जनाको निवेदन परेको छ। अहिले उहाँ गजुलीमा 3 वर्ष कोर्स हामी पास गर्नको लागि अहिले 12 जना छात्रवृत्ति दिएर पढाउन खोज्दैछ गाउँपालिका। किन गरे भने अहिले कुरा उठ्यो, हिजो कुरा उठ्या थियो, आज उठेन। हरेक वडामा 4 दिनसम्म चाहिँ 4 दिन यो शिविर चलाइदिने पशुको शिविर भएर पठाएको। जाँदै जाँदो रहेछ कि के हो, गएर पनि लिनु कि
थाहा छैन। अब चाहिँ सेवा केन्द्र नै व्यवस्थापन गर्ने भने अब ठाकरेभित्रै जनशक्ति चाहियो, कृषि भेटनरी पढेका मान्छे त्यहाँ उत्पादन गर्नु पर्यो भनेर निःशुल्क पढाउन खोजे। तपाईँले देख्नु भएको छ नि, यहाँ कुरा गर्नु राम्रो कुरा म फेरि पनि भन्छु, यो 35,000 बढी त मानसिक समस्या भएको साथीहरूलाई हामीले गाउँपालिका लगभग 40 लाख खर्च गरिसक्यो। त्यहाँ तपाईँलाई लाग्छ मेरो दैलाई बाटो पिच गरिदिए भए हुन्थ्यो। तपाईँ त तिग्रा बलियो भएको छ, बाटो पिच गर्नु पर्यो, तर त्यो खानै नसक उपाय नभए नाङ्गै सडकमा हिँडेका मान्छे 35जनाको उपचार गरेको छ गाउँपालिकाले रिहाब सेन्टरमा लगेर। यी विदुर कार्की म भन्छु नि 2 नम्बरको चौतारामा हिँडा विदुर कार्की 10जना मान्छेले नाम्ला बरियाले बानेर गाडीमा हालेका मान्छे उनी स्वास्थ्य हुँदैछ। सबभन्दा पहिला त मान्छे आफू नेपाली भएर नेपालको नागरिक भएर स्वास्थ्य भएर बाँच्न पाउनु पर्यो नि भन्ने पहिलो प्राथमिकता हाम्रो। उपचार यसरी गरिरहेको छ। 70 थरीको औषधि राज्यले निःशुल्क दिन्छ, तर 1 थरी मानसिक रोगको औषधि गाउँपालिकाले निःशुल्क दिने भनेको छ। किनेपछि बिल लिएर गएर पैसा पे गरेर लिन पाइन्छ। हामीलाई के लाग्छ, सडक आइसकेपछि मात्रै मान्छेको दिमाग असन्तुलन भयो भन्ने बुझ्छौँ हामी। त्यो हो र, रात दिन श्रीमान श्रीमती झगडा किन भयो, त्यहाँ केही समस्या भएर भएको। अनि पढ्न छोड्यो किन नगयो, हामी बुझ्छौँ चढगाएर पढ्न पठाउने, चढगाएर मात्रै हुन्छ र भित्र के भयो भयो। त्यसको लागि हरेक वडामा एकजना मरोमिमर्शकर्ताहरू गाउँपालिकाले सञ्चालन गरिरहेको छ। त्यसमा सेवा कति दिए, सोध्न जान्ने दिए, नपुगे भने त्यसको सेवा विस्तार गरौँ, त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउँ। समूह परिचालन गरेर हरेक घरका महिलाहरू समूहमा आबद्ध गर्दै अब सबै नेतृत्व महिलाले लिनुपर्छ, योजनाको सबै नेतृत्व महिलाले सहभागिता हुनुपर्छ भन्ने हिसाबमा गाउँपालिका। अनि यस्तो कार्यक्रम गरेर सार्वजनिक सुनवाई बोलाउँदा आउनुहुन्न। उहाँहरूलाई बुझाइ के छ त भन्दा महिला भेला भए मात्रै आउने भने जस्तो लाग्छ उहाँहरूलाई। त्यो कुराको नै अन्त्य गर्नुपर्छ हामीले। समृद्धि भने त सँगै हिँडेपछि हुने होला नि, सबै सँगै गएपछि हुने होला नि। त्यस कारणले हरेक चिजमा हरेक काममा तल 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 गाउँपालिका याद गर्दैछ, बुझ्दैछ, खोज्दैछ, हिँड्दैछ। सुत्केरी एम्बुलेन्स घर सुत्केरी हुँदा घर शून्य डेलिभरीको होम डेलिभरी भने घरमा सुत्केरी हुने वातावरणको अन्त्य गर्ने। त्यसको लागि घरबाट स्वास्थ्यचौकीबाट घरको एम्बुलेन्स भाडा गाउँपालिकाले दिन्छ। अनि 1500 त्यो पोषण भत्ता पनि दिन्छ। अनि अस्ति के भन्नुभयो 1 नम्बरमा भने 1 वर्ष छोराको पोषण भत्ता पाएको छैन, चाहियो भन्नु। हामीले भने चाहिँ के भन्दा घटना दर्ता, तपाईँको जन्म दर्ता, उसले लाउनु पर्ने सुई, त्यो समयभित्र त्यो सुई लाउनु पर्ने कुरो धनुष्ठाकार विरुद्धको सुई होला, अरू विभिन्न विश्व भ्याकुते रोगको सुई होला, त्यो के रोगको सुई हो त्यो सुई जम्मै लाएर सरकारको मापदण्डमा हिँडेपछि अनि 35 दिनभित्र घटना दर्ता गरेर जन्म दर्ता गरेपछि अनि त्यो पैसा दिने भने ऊ त मेरो हकै हो, वर्ष दिनमा पाउनुपर्छ भनिरहेको छ। तर बिहा दर्ता गरिआइन छैन, जन्म दर्ता गरिआइन छैन। जब श्रीमान श्रीमतीको झगडा पर्छ अनि वडा अध्यक्षका हो कि गाउँपालिका उपाध्यक्ष न्यायिक समिति महिला छ अरे, ऊ महिला क्षेत्रमै काम गरे अरे, मेरो त झगडा पऱ्यो बिहा दर्ता गरिदिएन भन्दै आउने। एउटा अचम्मको कुरा छैन। कमसेकम घरमा रहेपछि 9 महिना त हिँड्न सकिन्छ नि। बिहा दर्ता गर्न गए हुन्छ, त्यो बेला त सल्लाह थियो नि। एउटा विषय। अर्को कुरा, हामी कहाँ त्यो सुरक्षित आवास गृह छ महिला बालबालिकाको, उपाध्यक्षले 5 वर्ष भयो 1 रुपियाँ भाडा लिएको छैन। 5 कोठामा 4 कोठा चाहिँ त्यो आवास गृहलाई दिएर 1 कोठा आफू बसिरहनु भएको छ। त्यो भवन बन्दैछ। पहिला के लाग्छ, कहाँका महिलाहरूले जम्मा गरेर पैसा खर्च गरेर गाउँपालिकाले बर्बाद। तपाईँ कल्पना गर्नुहोस्, महिलाहरू भने श्रीमान श्रीमतीको झगडा परेपछि माइत जाउँ भने घर खान नसकेर आमार घोक्राइदिन्छन्। त्यहाँ बसौँ पिटेर लहटिसक्यो। मुद्दा गरेर कहाँ बसेर गर्ने, कसो घर आएर पनि 1 रात महिला मान्छे कहीँ बस्यो भने कहाँ बसेर आइस भनेर हामी नै भन्छौँ। हाम्रो समुदाय त्यही होइन। त्यसमा उहाँ कहाँ बसेर न्याय पाउनुहुन्छ, उहाँले मलाई सम्मान कहाँ बसेर हुन्छ भन्दा त्यो असहाय मान्छे, त्यो मान्छेलाई त्यो उपाध्यक्षको घरमा राख्ने। अनि उनी निवेदन हाल्नुहुन्छ श्रीमानलाई बोलाउने। अनि के भन्नुहुन्छ, श्रीमान श्रीमती 2 दिन राख्यो भने हान होला जस्तो 1 मिनट पनि राखिदिनु पर्यो श्रीमान भन्नुहुन्छ। तसो 1 मिनट पनि बसिदिनु पर्यो श्रीमती भन्नुहुन्छ। हामी सम्झाउँछौँ, घर बिग्रिन्छ, जिन्दगी बिग्रिन्छ, बच्चा हलपत्र हुन्छन्, मान्नुहुन्न। तारिक 15 दिनको दिएर पठाइदिएपछि अनि घर गएर श्रीमान भाँडा मान्नु पर्ने, कोदालो खन्नु पर्ने, मेला जानु पर्ने, छोरालाई लुगा धोइदिनु पर्ने, स्कुल पुर्याइदिनु पर्ने, ऋण तिर्न पर्ने, वस्तुलाई घाँस हाल्न पर्ने, ऊ पनि आजित हुन्छ। श्रीमती पनि अनि त्यहाँ बस्दा एक्लै बसिरहनु पनि बोर हुन्छ। अनि के भन्ने, उहाँहरू त्यहाँ घाँस पनि छैन होला, वस्तु पनि मर होला, भैँसी पनि थियो के भयो होला, अनि उतातिर ऋण के भयो होला, बच्चाले खान पायो कि पाएन, लुगा धोइदियो कि धोइदियो, असत्यले भएर भन्ने। दुइटै आजित भएर बल्ल बल्ल आउँछन्, आएपछि मिलापत्र गरेर जान्छन्। लगभग 50 भन्दा बढी जोडीले त्यो आवास गृह थिएन भने डिभोर्स हुन्थ्यो। हामीलाई त त्यो दुखेकै छैन, त्यसले छोएकै छैन। मेरो घरमा झगडा पऱ्यो कि अहिले के भएको छ र, तपाईँ गाड्न पर्ने, अर्का गाड्न पऱ्यो नि। तपाईँ नबिग्रिने, अर्को त बिग्रियो, अर्को बिग्रियोस्, गाउँ त बिग्रियो नि। त्यस कारण यस्ता इस्युमा छुँदो रहेछ। म पनि यो सेक्टरमा काम गर्ने मान्छे होइन, 15 वर्षदेखि उपाध्यक्षसँग काम गरेँ, मलाई पनि यो कुरो थाहै थिएन। पहिला के सुत्केरी बेथा आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुँदैन। घटनामा जो डुब्छ
उसले जानकारी पाउने। त्यस कारणले समस्या धेरै छन्, अनगिन्ती छन्, तर सानो सानो समस्यालाई पनि हामीले समाधान गर्ने व्यवस्थापन गर्ने काम गरेनौँ भने यसले समृद्धि आउँदैन। अर्को कुरा जम्मै योजना मात्रै देख्छौँ। हामीलाई आशा पनि त हुन्छ, न्यायाधीश त तपाईँहरू हो नि, तपाईँको आँखाले तपाईँले गरे न्याय नै हामीमाथिको न्याय हो नि। हामीलाई जिल्ला अदालत सर्वोच्चको न्यायाधीश त्यो न्याय दिने होइन। कोभिड भएको बेलामा ठाकरे गाउँपालिकाले नेपालमै नभएको काम गर्यो। त्यो के भन्दा हरेक बिरामी घरमा अक्सिजन चाहियो भने बल्ल बल्ल जसरी पनि पुर्याउने काम गर्यो। चाहे त्यो अत्तरखेलको एनएमसी हस्पिटलको कुरा गर्नुहोस्, मनमोहन हस्पिटलको कुरा गर्नुहोस्, ओम हस्पिटलमा पनि पुर्याउँ। तर यहाँ कसैले राम्रो गर्नु हो भन्नु भएन। कमसेकम राम्रो गर्दा यो चाहिँ ठिकै गरेको छ, धन्यवाद। यो चाहिँ बेठिक भयो पनि भनिदिनु हो न। हाम्रो अपेक्षा चाहिँ कहिलेकाहीँ के यो भेला चाहिँ थाहा त यो भेला भएका त म भनिसकेँ, आलोचना गर्ने नै हो। तर काहीँ पनि अक्सिजन नपाउँदा हामी त्यो अक्सिजनको सिलिन्डर भर्न पनि त्यो प्लान्टमा पुगेका छौँ। हाम्रो स्वास्थ्यको प्रमुख यहाँ हुनु त राति सुत्नु भएको छैन। उहाँलाई उपचार तपाईँको 3 नम्बर केमा उदाहरण एकजना महिला मान्छे को म नाम थाहा पाउँदिनँ। उहाँको छोराले काठमाडौँ लगेर उपचार गर्न पैसा नभएपछि खानी खोलाबाट झार्नु भएछ माधेसी। उहाँको अक्सिजनको लेभल 50 भन्दा तलतिर आएछ। निकै मलाई अमितजीले पनि फोन गर्नुभयो, निकैजीले पनि त्यही बेला फोन गर्नुभयो, त्यो मान्छे मर्ने भएछ भनेर। महिला मान्छे छोरोसँगै हुनुहुन्छ। उहाँ उपाध्यक्षले राखिसकेपछि उहाँले हस्पिटल पठाउने कुरा गर्नुभयो। हस्पिटलमा कुरा गरियो, डाक्टरलाई भनियो, उपचार गर्न लागियो, मनमोहन पठाइयो। अनि गाउँपालिकाले चिठी लेख्यो, उहाँको पैसा छैन रे, सबै पैसा गाउँपालिकाले व्यवस्था गर्छ भनेर चिठी लेखिदियो। उहाँलाई ठिक भएछ, बाँच्नुभयो। उहाँ मरिसके लगभग 50 भन्दा तलतिर अक्सिजन लेभल झरेको मान्छे, माया मारे मान्छे। उहाँको छोराले फोन गरेर हप्काउनु भयो। के भन्नु हो भन्दा मेरो आमा रोएर बर्बाद छैन, तिमीहरूले हस्पिटल पठाइदिएर पैसा नदिएर बाहिर निक्लिनु पाइएन भन्नु। उसको आमा घर लगाएर मरेर उहाँ मारेमा पुर्याउनु पर्ने बेला उहाँ काठमाडौँ पठाइदिएर रिसाए पनि केही भएन। के भएको र त्यही हो, काठमाडौँ पुर्याएर उपचार गरिदिएर जमानी बसेर हस्पिटललाई अन्य विनय गरेर अघि नै उहाँ रिसाए जस्तै खाता खोलिया छैन पैसा पठाउनलाई। गाउँपालिकाले जमानीको चिठी पठाइदिएछ, सफ्टवेयर चलेको छैन, उपाय के पनि छैन। एकैचोटि खल्तीबाट 1.5-2 लाख त अध्यक्षबाट दियो हुन्थ्यो नि भन्नु। आज रामबहादुर आउँछ, भोलि श्यामबहादुर आउँछ, पर्सि पार्वती आउँछ, कहिलेसम्म दिएर पठाउनु हामीले? हामीसँग विकल्प छ र यहाँ? हामीले नि जमानी बसिदिन्थ्यो नि, मिलाउँदै जान्थ्यो नि हामी पनि। त मिलाउँदा उनी गाली गर्छ। आमा उनको मान्छे पैसा गाउँपालिकाले तिर्दिने, उपाध्यक्षलाई गाली गर्ने, मलाई गाली गर्ने। हाम्रो प्रचलन त यही हो नि। जे भन्नु त्यही ठिक भयो भने मात्रै, त्यही पनि 10वटा घटना मिलाइदियो, 11 नम्बर घटनामा कमजोरी भएछ, भ्याइएन भने अब देखाइदिन्छु भन्ने। त्यस कारणले हामी यस्ता विषयमा पनि विशेष ख्याल गरौँ। र म फेरि पनि एउटा उद्देश्य भन्छु, यसपालिको योजना हामीले निर्वाचन भएको बेला धेरै योजना बनाएका छौँ, पहिलाभन्दा बढी छन्। तपाईँ सबै योजनामा बस्नुहोस्, हिसाब सबै अध्यक्षज्यू तपाईँले सही रूपमा झुन्डाइदिनुहोस्, पारदर्शी रूपमा देखाइदिनुहोस्। सबै समिति बनाउने घोषणा गरिदिनु, फागुनभन्दा अगाडि सक्नुपर्छ। वैशाखमा चुनाव हुन्छ। अनि आचार संहिता लगाएर त्यो योजना सम्पन्न हुँदैन। योजना सम्पन्न भएन भने कहिले हाल्ने पैसा कामै भएन भने त्यो गाउँमा जानै पाइँदैन। त्यस कारणले फागुन अगाडि नै काम सम्पन्न गर्नुपर्छ। के मेरो तेरो होइन, जम्मै मान्छे, जम्मै नागरिक जसले काम गरिसकेछ त्यसलाई अध्यक्ष बनाउने, त्यसलाई समितिमा राख्ने। तपाईँहरूले पनि आलोचना चाहिँ गर्ने, भ्याउदिनु भन्नु चाहिँ पाइँदैन। तपाईँहरू पनि भयो, किनकि तपाईँको दायरा भए विकास, तपाईँकै लागि भए विकास, तपाईँकै पैसा आएको सक्दिनँ, भ्याउदिनँ, म चाहिँ भ्याउदिनँ, अर्को बस्दै म घर मेरो काम जम्मै गर्नुपर्छ। सुकुम्बासी कोही पनि छ, सुकुम्बासी भए पनि खानुपर्छ। त्यस कारणले यो विषयमा फागुनभन्दा अगाडि नै हाम्रो योजना सम्पन्न गर्ने गरी यहाँहरू सबै लाग्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्छु, योजनामा आयौँ, छलफलमा भाग लियौँ। अहिले राता पिरा कुरा पनि भयो, तिता मिठा पनि भए, जुन ठाउँमा छौँ त्यहीँ बिर्सिन्छौँ, निक्लिँदा हाँसेर निक्लिन्छौँ, छलफलमा भाग लिन्छौँ। भोलि फेरि चुनाव आउँछ, आफ्नो पार्टीको कुरा बोकेर जाउँला, हामीले गरेका कुरा यी हुन् भनेर हामी पनि जान्छौँ, अर्को पनि त्यही भनेर जान्छ। कसलाई ठिक लाग्छ त्यसैलाई बजाउनु होला। त्यो हिजो जस्तै गरी आँखै चिनेर चाहिँ होइन, त्यो चाहिँ न्यायसँग तरिकाले आफ्नै हातले भोट हालेर बजाउने वातावरण बन्ने गरी तपाईँहरू लाग्नुहुनेछ भन्ने आशा एवं विश्वास चाहिँ फेरि पनि सार्वजनिक कार्यक्रममा सहजीकरण गर्नलाई कृषि रेडियोलाई दिएका थियौँ। त्यही अनुसार गर्नुभएको छ, उहाँलाई धन्यवाद। यो एउटा कमिटीलाई पनि विशेष धन्यवाद दिँदै आफ्ना बनाए अन्त्यसहित कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।